SARS-CoV-2 टेस्ट किटको यसको डायग्नोस्टिक उसमा दिस प्रोडक्ट इज फर रिसर्च युज ओन्ली एन्ड इज नट इन्टेन्डेड फर डायग्नोस्टिक युज भनेर यसले यहाँ तल सबै कुराहरू क्लियर पारिदिएको छ। मलाई युज नगर्नु है, मेरो आधारमा मान्छे बिरामी छ भनेर नपत्याउनु। मैले झुटो कुरा बोल्न सक्छु, मैले झुटो बोलेपछि तपाईँले त्यसमा ट्रिटमेन्ट दिन थाल्नुभयो भने मान्छेलाई हानि पुर्याउन सक्छ। त्यस कारणले मलाई नपत्याउनु है भनेर चाहिँ यसले भनिदिएको छ। यति भन्दै पनि सबै अब यो विश्वमा चलिरहेको कुराहरूलाई हामी अब इन्टरनेसनल प्रोटोकल अनुसार सबैले मानिरहेछन्। मैले यो बोल्दा म विरोधी जस्तो हुन सक्छु, तर मैले आफैले लेखेको कुरो त होइन नि त। म त पढेँ, यही नेपाल सरकारले मान्यता प्राप्त युनिभर्सिटीबाट मास्टर्स गरेको मान्छेले यति पढ्दा कुनै मैले अपराध गरे जस्तो लाग्दैन। डराउने भन्ने कुरा चाहिँ यी फिभरबाट कति डराउनु हुन्थ्यो, कोरोनाबाट कति डराउने भन्ने कुरा यसमा क्लियर छ। मैले तपाईँलाई डराउँदै नडराउनुहोस् भन्दा चाहिँ म अपराधी एक्लो बृहस्पति जस्तो हुन सक्छु, तर यो तपाईँलाई डाटा दिइसकेपछि तपाईँ कति डराउने हो द्याट्स अप टु यु। तपाईँ विथ कोरोना भाइरस एन्ड डाइङ फ्रम कोरोना भाइरस, त्यो दुईवटा कुराको फरक छुट्याउनुपर्छ हामीले। कुनै मान्छे 70-80 वर्षको मान्छे हुनुहुन्थ्यो, उहाँलाई केही रुगा खोकी, ज्वरो, निमोनिया, क्यान्सर यस्ता यावत किसिमका बिरामीहरू हुनुहुन्थ्यो भने उहाँ मर्दा हस्पिटलमा मर्नुभयो भने उहाँलाई कोरोना पोजिटिभ देखिने सम्भावना 100मा 99% हुन्छ। किन? एउटा त आफैमा टेस्ट किट फल्स छ, अर्को त्यो टेस्ट किट फल्स छ भन्ने कुरा तपाईँले सनसिटीको इक्जाम्पल लिन सक्नुहुन्छ होइन। अनि अर्को त्यो मरिरहेको व्यक्तिलाई सङ्क्रमण पनि हुनसक्छ अस्पतालमा। मर्नुको कारण चाहिँ अरू नै हो, तर कोरोना पनि देखिन सक्छ। राम्रो एउटा पिक्चर्स तपाईँले आकलन गर्न सक्नुहुन्छ। रिस्क अफ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम्स कोभिड-2 अथवा कोरोना भाइरस डिजिजबाट मर्नेको चान्सेसहरू। यो हेर्नुहोस् त, सोर्स कहाँ लेखा छ? ONS इम्पेरियल कलेज अफ लन्डन र युके गभर्मेन्टले फन्डिङ गरेर यो रिसर्चहरू पब्लिस गर्न लाग्यो। कहाँ पब्लिस भएको छ? BBC न्युजमा। त्यहाँ उहाँहरूले के भनेको छ, जो बोरिस जोन्सन हुनुहुन्छ प्राइम मिनिस्टर, हाम्रो सबैलाई राखेर उहाँले भन्नुभएको हाम्रो एनुअल रिस्क कति छ त, हाम्रो देशमा कति मान्छे मर्छन् त वर्षेनी, र अब कतिजना मर्न सक्छन् त भन्दा यो रातो डटेड भनेको चाहिँ कोरोना लागेर मान्छे मर्ने सम्भावना हो। यो नर्मल भनेको चाहिँ यो वर्षौँदेखि चलिआएको टी र PCR दुईवटा टेस्ट छ अहिले नेपालमा होइन। अब तपाईँको एउटा ब्लड इन्जेक्ट गरेर पोइन्ट गरेर गर्छन्, एउटा चाहिँ स्वाइप टेस्ट गरिरहेछन् है। अब क्रस भेरिफाई गर्दा जस्तै अस्ति सनसिटीमा देखिहाल्नुभयो, आज टेस्ट गर्दा पोजिटिभ देखियो, भोलि टेस्ट गर्दा नेगेटिभ देखियो। आज सिल गरियो त्यो पुरै ठाउँ, दोस्रो दिन घन्टी बजाएर फुलमाला लाएर ती व्यक्तिलाई स्वागत गरियो फेरि अब उसमा होइन। मैले त्यो यो गर्नुको लागि यहाँ इटलीको मिनिस्ट्रीले वा इटली हेल्थ नेसनल हेल्थले उसले प्रेजेन्ट गरेको डाटाले के भन्छ भने मान्छे मरे, जति मान्छे मरे त्यसको 48.5% मान्छे 3वटा अरू कारण थिए मर्नुको, कोरोना होइन। मर्ने बेलामा टेस्ट गर्दा कोरोना देखिएको मात्रै हो। 25.6% मान्छेले के भन्छ कि मान्छे मर्नुको कारण 2टा अरू बिरामी थिए। बिरामी कस्ता हुन्? निमोनिया, हार्ट सर्जरी, क्यान्सर, सुगर होइन, हाइपरटेन्सन, यस्ता किसिमका बिरामी। अब 25.1% मान्छेलाई चाहिँ अरू बिरामले मरे। एउटा अरू बिराम जस्तै नेपालमा हुनुहुन्छ, नेपालमा पनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ। तपाईँ निस्किनु पऱ्यो भने चाहिँ कसरी निस्किनुहुन्छ? तपाईँ त त्यति डराउनु हुन्न नि अहिलेको अवस्थामा, कसरी निस्किनुहुन्छ ठ्याक्कै भन्नुहोस्। यो त तपाईँले कस्तो प्रश्न गर्नुभयो कि म पनि यो सरकार भनौँ यो देशको नागरिक हो नि, देशमा जे नियम लागेको छ त्यो नियम त मैले पनि अपनाउनु पर्छ। मास्क लाउनुहुन्छ? मैले बकैदा मास्क लाउनै पर्छ, यो त नियम लाग्यो। सेनिटाइजर पनि लाउनुहुन्छ? मैले सेनिटाइजर प्रयोग गर्दैन, पन्जा लाउँदिनँ, तर मास्क लाउँछु। मास्क मैले नलाइकन म बाहिर, अहिले त बाहिर जानु त मेरो त्यति काम छैन, कहीँ पनि जानु परेको छैन। दर्शक पिनियाहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूमाझ एउटा नयाँ चाहिँ गेस्ट लिएर उपस्थित भएका छौँ, जसले चाहिँ लामो समयदेखि विभिन्न खालका बिरामीहरूलाई चाहिँ काउन्सेलिङ गर्दै आउनु भएको छ र पछिल्लो अवस्थामा कोभिड-19 यानि कि कोरोना भाइरसको विश्वभरि नै एउटा त्रास रहेको छ। यससँगै यो कोभिड-19 यानि कि कोरोना भाइरस चाहिँ कस्तो खालको चाहिँ रोग हो र नेपालमा यसको प्रभाव कस्तो छ र
उहाँले चाहिँ केही समय अगाडिदेखि यो कोरोना भाइरसको विषयमा विभिन्न खालका फ्याक्टहरू चाहिँ लिएर चाहिँ आउनु भएको छ र पक्कै यो फ्याक्टहरू चाहिँ नेपाली अहिले पछिल्लो अवस्थामा यो हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि पक्कै यसले सकारात्मक चाहिँ ऊर्जा दिनेछ, सकारात्मक चाहिँ पक्कै तथ्यहरू चाहिँ पाउनुहुनेछ भन्ने मैले आशा राख्दै हामीसँग हुनुहुन्छ पिक्स अर्गनाइजेसनका चाहिँ सिइओ हुनुहुन्छ, साथै निकै लामो समयदेखि काउन्सिलिङ साइकोलोजिस्टको रूपमा चाहिँ स्थापित भइसक्नुभएका नवीन जोशी हाम्रो माझ हुनुहुन्छ। पक्कै उहाँलाई चाहिँ सुरुमा चाहिँ स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद तपाईँलाई। आराम हुनुहुन्छ? म एकदमै ठिक छु। अहिले पछिल्लो अवस्थामा चाहिँ विश्व दुनियाँ नै कोभिड-19 यानि कि कोरोना भाइरससँग त्रसित भइरहेको अवस्थामा तपाईँले चाहिँ कोरोना भाइरसको विषयमा पक्कै यो उसको विषयमा चाहिँ भित्री फ्याक्टहरू चाहिँ तपाईँले एउटा डाटा नै ल्याउनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? तपाईँलाई प्रश्नको लागि धन्यवाद। मेरो परिचय भन्नुपर्दा म काउन्सिलिङ साइकोलोजी पढेको व्यक्ति हो र मैले मानसिक स्वास्थ्यसँग विशेष गरिकन यसको चाहिँ उपचार गर्ने गर्छु, साइकोथेरापेटिक अप्रोच र काउन्सिलिङमा। तर यो अहिले जुन फिजिकल यो डिजिज आयो, यो भाइरस, यसको बारेमा मैले के अध्ययन गरेँ सुरुका दिनहरूमा चाहिँ म पनि आम नेपाली जनता जस्तै एकदमै लाटो नै थिएँ यस विषयमा के हो भन्ने नै थियो। जब मैले अध्ययन गर्न थालेँ यसको विषयमा, कोरोना भाइरस के हो, कसरी आयो, किन भयो, कसो भयो भन्नुपर्दा मैले के अध्ययन गरेपछि मैले पाएको कुराहरूलाई चाहिँ मैले तपाईँहरूमाझ एउटा प्रस्तुत गर्ने गरिरहेको छु। अहिले सुरुका दिनहरूमा मैले पाएको त्यो तथ्यहरू वा त्यो प्रमाणहरू भनेको तिनै विश्व स्वास्थ्य सङ्गठन, तिनै चाइना गभर्मेन्ट, अरू युएसए गभर्मेन्ट, इटली, ब्रिटेन, युके गभर्मेन्ट र यिनै WHO र यो वर्ल्ड ब्याङ्क होइन, यिनीहरूसँगकै डाटाहरूलाई उनीहरूले फन्डिङ गरेका अथवा उनीहरूले आफैले प्रेजेन्ट गरेका डाटाहरूलाई नै बोल्दा सुरुका दिनहरूमा जब डिसेम्बरमा यो कुराहरू देखियो, मान्छेलाई चाहिँ एक किसिमको एउटा निमोनिया जस्तो भयो भनेर देखियो, त्यो हुने बेलामा WHO लाई डिसेम्बर लास्टतिर एउटा उहाँहरूले आह्वान गर्नुभयो, हाम्रो यहाँ चाहिँ नयाँ कुराहरू केही देखिन थाल्यो भनेर। त्यो देखिँदा WHO ले जनवरी 7 एउटा घोषणा गरे कि यो चाहिँ कडा खालको भाइरस हो, यसले श्वास प्रश्वासमा विशेष गरिकन समस्या पार्छ र हामीले चाहिँ यसको सतर्कता अपनाउनु पर्छ भनेपछि उहाँहरूले केही न केही किसिमको एउटा अलायन्स बिल्डअप गरेर कसरी हुन्छ यो कुरालाई रोक्ने प्रयास गरौँ भनेर भन्न थाले र उहाँहरूले विभिन्न किसिमका अप्रोचेसहरू अप्लाई गर्नुभयो र त्यही अनुसार अब वुहान प्रान्तमा केही समय लकडाउन गरियो र विश्वमै यो कुरा फैलिन सकिन्छ भन्ने कुराहरू गरियो। त्यतिखेर जनवरी 7 मा उहाँहरूले एउटा प्रेस मिट अथवा रिसर्च आर्टिकलहरूमा पब्लिस गरेको कुरो के थियो भने कोरोना भाइरस कोभिड-19 नामाकरण गरियो। यसको मोर्टालिटी रेट लगभग 4-5 जना छ भनियो। त्यसपछि यसको इन्क्युबेसन पिरियड 14-15 दिन जति छ हाराहारी भनियो र सँगसँगै यसको चाहिँ कन्टेजियस सर्ने सम्भावना चाहिँ 5-6 व्यक्तिमा छ भनेर, एकजना व्यक्तिमा लागेपछि 4-5 जना व्यक्तिमा सर्छ भन्ने भयो र त्यो डाटालाई सबै सम्पूर्ण मिडियाहरूले क्याप्चर गरे। क्याप्चर गरिसकेपछि विश्वमै एक किसिमको एउटा त्रसित वातावरण बन्यो, जुन त्यो वातावरणले गर्दा आजसम्म हामी त्रसित छौँ। त्यो वातावरणबाट, त्यो भावनाबाट उम्किन सकेका छैनौँ र तर त्यो डाटालाई फेरि उहाँहरूले चाहिँ त्यो सुरुका बेलामा थियो र त्यो डाटालाई फेरि रिसर्च गर्दा, अगेन उहाँहरूले रिसर्च भनेको फेरि गर्नुपर्छ, रिसर्च गर्दा फेब्रुअरी 28 मा के फाइन्ड आउट गरे भने हामीले जति यो कोरोना भाइरस डेन्जरस छ भनेर सुरुको दिनमा जनवरी 1 मा एउटा घोषणा गरेका थियौँ त्यति होइन रहेछ। यसको इन्क्युबेसन पिरियड पनि जम्मा 4 दिन रहेछ। मोर्टालिटी रेट भनेको 0.1% रहेछ। त्यो भनेको हाराहारी 1000 मान्छेमा लाग्यो भने बल्ल एकजना मान्छे मर्ने सम्भावना हो र त्यस्तै गरिकन सर्ने कन्टेजियस हुने सम्भावना तपाईमा लाग्यो भने अर्कोमा लाग्ने सम्भावना भनेको जम्मा 2.7 अथवा 3 जना व्यक्तिमा हुन सक्छ, सर्न सक्छ। त्यसो भने अहिले जुन अहिले विश्व दुनियाँमा नै विभिन्न खालका चाहिँ एउटा लकडाउनको चाहिँ एउटा प्रक्रियाहरू गरिरहेका छन्, नेपालमा पनि गरिरहेका छन्। त्यो अहिलेको अवस्थामा त्यति धेरै डराउनु पर्ने अवस्था होइन तपाईको सोचाइमा यो अहिलेको अवस्थामा?
अब यो चाहिँ मैले बुझेँ, म तपाईँहरूलाई पनि यो कुरा बुझ्न आग्रह गर्छु। तपाईँ हामीले डराउनु कति हो भन्ने कुरा मैले अघि तपाईँलाई भने नि, सुरुको दिनमा हामीलाई जब जनवरी 8मा त्यो कुरा घोषणा गर्यो त्यतिखेर चाहिँ ठुलो डर लाग्यो। त्यो डर मुक्तै हुन पाएनौँ हामीले। अर्को डाटा आयो, त्यो डाटा ओझेलमा पऱ्यो, त्यो कसैले पनि कभर गरेका छैनन्, त्यो धेरै ब्रोड उसमा ल्याएका छैन। त्यो डाटाले के भन्छ भने सिजनल फ्लूको पनि यसको बराबरी कन्टेजियस छ, उति नै मान्छेलाई सर्न सक्छ, 2-3 जनालाई। त्यसै गरिकन यो कमन कोल्ड पनि यसै गरी सर्न सक्छ, 2-3 जनालाई त सर्छ। र मृत्यु कमन कोल्डमा हुँदैन भने यसमा चाहिँ 0.1% भने 1000 जनालाई लाग्दा 1 जना मर्न सक्छ भन्ने भयो। त्यो भनेको सिजनल फ्लूमा पनि मर्थे। 1 जना व्यक्ति 0.1% व्यक्ति चाहिँ सिजनल फ्लू लाग्यो भने पनि सिजन चेन्ज हुँदा जुन हामीलाई लाग्छ एउटा रुगा खोकी ज्वरो इत्यादि आउँछ, त्यो हुँदा पनि 0.1% मान्छे चाहिँ हिजो पनि मरिरहेको थिए, भोलि पनि मर्छन्, आज पनि मरिरहेछन्। तर यसलाई कम्पेयर गर्दा अब यो हेर्नुहोस् त तपाईँहरूले, मैले भनेको कुरा होइन, डाटा उनीहरूले नै जसले तपाईँलाई डरायो ती व्यक्तिहरूले डाटा पनि प्रेजेन्ट गरे। त्यो डाटाले भन्छ नडराउनुहोस्। त तपाईँलाई सुरुको बेलामा डराइसकेपछि तपाईँले त्यो डाटा पढ्ने आँटै गर्नु भएको छैन, पढ्नु भएको छैन वा के छैन। तर डाटाको भनाइअनुसार स्पष्ट छ कि यो यति नर्मल अवस्था छ भने किन डराउने भन्छ। भट्ट उहाँको चाहिँ पद भनेको खुलाउन मिल्दैन। उहाँ अलिक एउटा प्रतिष्ठित संस्थानको प्रतिष्ठित पदमा छ, त्यस कारण पद होइन, ऊ मेरो भतिजो भन्दा भयो। हामीले कोरोना भाइरस जुन यो जहिलेदेखि यो मार्केटमा आयो त्यो दिनदेखि हामी यो बारेमा अध्ययन गर्दा अनुसन्धान गर्दा पाएको कुरो भनेको यसमा यसरी लिएका छौँ र यो तपाईँहरूले पनि आफूले पनि खोज्न सक्नुहुन्छ, आफूले पनि हेर्न सक्नुहुन्छ, सबैले सक्छन्। हेर्नुहोस् है त, अब यो हामीले पहिला कति मान्छे मरेका थिए, कसरी थिए, के थिए भन्ने कुराहरू कोरोना भाइरसलाई कम्पेयर गरेको छ मेडिकल न्युज टुडेले। यसरी यो यस्तो छ भनेर यो तपाईँहरूले हेर्दा त्यो कति सिम्पल रहेछ भन्ने कुरा तपाईँ आफै बुझ्न सक्नुहुन्छ, मैले भनिराख्नै परेन होइन। र तपाईँले कति डराउने भन्ने कुरा चाहिँ यी फिभरबाट कति डराउनु हुन्थ्यो, कोरोनाबाट कति डराउने भन्ने कुरा यसमा क्लियर छ। मैले तपाईँलाई डराउँदै नडराउनुहोस् भन्दा चाहिँ म अपराधी एक्लो बृहस्पति जस्तो हुन सक्छु। तर यो तपाईँलाई डाटा दिइसकेपछि तपाईँ कति डराउने हो द्याट्स अप टु यु, तपाईँहरूको आफ्नो हातमा छ, डराउने कुरा भइहाल्छ। यहाँ यसरी कम्पेयर गरिदिएको छ, पहिला कति मान्छे मर्थे, अहिले कसरी कति मान्छे मर्छन् भनेर, यति मान्छे चाहिँ मर्ने थिए भनेर यसको। अब जस्तो यसको क्लिनिकल क्यारेक्टरिस्टिक्स, यतिवटा डक्टर्सहरू छन्, मैले गरेको रिसर्च भए रङ हुन सक्छु होला, म अपराधी हुन सक्छु होला होइन। द न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिन, यसमा फन्डेड बाई WHO एन्ड चाइना गभर्मेन्टले र अदर एजेन्सिजहरूले फन्डिङ गरेको यतिवटा डक्टर्सहरू छन्, PhD छन्, MD छन्, MPhil छन्, सबै छन् यहाँ मान्छे। यति 25-30वटा डक्टर्सहरूले यसको बारेमा अध्ययन गरेको र यसलाई रिनेम गरेर SARS-CoV-2 भनिएको। यसमा सुरुमा अननोन थियो के हो राख्ने भनेर नोबेल राखिदिए कोरोना भने। आजभन्दा 27 वर्ष अगाडि टेस्ट किट इन्भेन्सन भएको थियो, क्यारिमुलसले इन्भेन्सन गरेको टेस्ट किट, त्यो टेस्ट किट थन्किरहेको थियो। त्यसले टेस्ट गर्दा रुगाखोकी चाहिँ यो भाइरसले लाग्दो रहेछ वा रुगाखोकी लाग्दा यस्तो एन्टिबडिजहरू प्रोड्युस हुँदो रहेछ भनेर टेस्ट गर्न यो टेस्ट किटलाई लाइयो। जुन तपाईँलाई अहिले म देखाउँदा त्यो टेस्ट किटको आफैमा के छ, निमोनिया जस्तै भएर यसलाई चाहिँ यस्तो यस्तो भनियो भनेर यहाँ लेखिदिएको छ है। त्यसपछि ट्रान्समिसन कसरी हुन्छ भन्ने कुराहरू यहाँ छ। यो ड्रपलेट ट्रान्समिसन, एयरसोल ट्रान्समिसन, कन्ट्याक्ट ट्रान्समिसन र डिरेक्ट ट्रान्समिसन भनेर यहाँ दिएको छ। तपाईँले एयरसोलमा यो 2-3 आवर्स बस्छ है भनेको छ भने हात धुने वा नधुने तपाईँको आफ्नो अब चोइस भयो। 21औं शताब्दीमा तपाईँहरूलाई के शिक्षा दिइयो कि अहिलेसम्म तपाईँ कहिले हात धुनुहुन्न थियो र यो कोरोनै लाग्दा मात्रै वा धुने किसिमको कुराहरू बनाइयो। तथापि त्यो कुरामा त्यति नजाउँ, तपाईँहरूले आफूले बुझेर गरिहाल्नुहुन्छ। कसरी सर्छ भन्ने कुरा बुझिसकेपछि पन्जा र मास्क के चाहिन्छ तपाईँ आफै त्यसको तयारी गर्नु होला है त। यो यसको मोर्टालिटी रेट, इन्क्युबेसन पिरियड कति दिन छ भनेर यहाँ देखाइएको छ। यो भाइरसको चाहिँ समय डेट आयु अथवा यसको सर्ने सम्भावना। यो भाइरस जीवित अजीवित हो भनेर डाक्टर रमेश आचार्यले भन्नुभएको छ। चाइनामा 40 दिन थिम्पू हस्पिटलमा काम गर्ने मान्छे, उहाँले
भने पनि भन्नुभयो र यो मेडिकल जर्नलले पनि भन्छ यसको क्लिनिकल क्यारेक्टरिस्टिक कस्तो छ भनेर। इन्क्युबेसन पिरियड भनेको त्यो जीवित हुने, तपाईँमा लागिसकेपछि सङ्क्रमण भएपछि जीवित हुने र तपाईँलाई हानि पुर्याउन सक्ने समय भनेको चाहिँ 4 दिन छ भनेको छ। यो तपाईँको फेब्रुअरी 28 पब्लिस भएको कुरोहरू न्युज WHO ले फन्डिङ गर्यो, वर्ल्ड ब्याङ्कले फन्डिङ गरे। 25-30 वटा डक्टर्सहरू छन् यसमा, MD स्पेसियलिस्ट डक्टर्सहरू चाइनाका छन्, विभिन्न देशका छन्, एउटै देशका छैनन्। त्यसो भने 14 दिनसम्म चाहिँ किन चाहिँ नेपाल टेलिकमको सिममा चाहिँ 14 दिनसम्म चाहिँ तपाईँ क्वारेन्टाइनै बस्नु भनिरहेका छन्? कस्तो राम्रो कुरो उठाउनु भयो। हो, यही कुराले हो मान्छे अहिलेसम्म त्रसित भएको के। सुरुको बेलामा 14 दिन भनेको थियो र म पनि त्यो कुरामा अपडेट हो। यो फेब्रुअरी 28 चाहिँ यस्तो भनेको हो। यो फेब्रुअरी 28 मैले अघि पनि भने नि तपाईँलाई, सुरुको बेला 14 दिन थियो त्यसको इन्क्युबेसन पिरियड, तर जनवरी 8 14 दिन भनिएर राखियो। फेब्रुअरी 8 आइपुग्दा यसको अध्ययन अनुसन्धान गर्दा यसरी यो चाहिँ 4 दिन हो है। हामी के अपडेट हुन नसक्यो यो कुरा? एक्ज्याक्टली, मान्छे यही कुरामा अपडेट हुन सकेन, त्यसकै डर त्रासमा जीवित भयो मान्छे अहिलेसम्म यसरी चाहिँ बसिरहेको छ भन्ने कुरा यसले क्लियर लेखिरहेको छ। हेर्नु त 4 दिनपछि के हुन्छ, यो भाइरस के हुन्छ? यसले 2 देखि 7 दिन भनेको छ। कुनै मान्छेमा 2 दिनमा मर्न सक्छ, यो भाइरस हराउन सक्छ, सकिन सक्छ। कुनै मान्छेलाई 7 दिन लाग्न सक्छ। त्यस कारणले मिन एभरेज भनेको 4 दिन हो। तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, माइक्रोबायोलोजिस्टले चाहिँ यो भाइरसको आयु हुँदैन भनेर चाहिँ विभिन्न मिडियामा भनिरहेका छन्, तर यो तपाईँको फ्याक्टले चाहिँ 4 दिनमा चाहिँ भाइरस मर्छ भनेका छन्। यो कुरा बाजियो के हो खास? कुरा मैले माइक्रोबायोलोजिस्टसँग बाँचेको होइन। माइक्रोबायोलोजिस्टले भन्नुभएको कुरा क्लियर छ, भाइरसको आयु हुँदैन, दिस इज इमोर्टल, सधैँ बसिरहन पनि सक्छ भनेको छ नि। अहिले हामी भाइरस सदैव छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। कोरोना पनि सधैँ बसिरहेको सदैव छ, कोरोना पनि सदैव छ। कुनै यो कुरा यो भनौँ खानेकुरा खाएर होइन, यो समुद्रकै जीवहरू खाएर, यो माछा खाएर, मासु खाएर, सर्प खाएर आएको कुरो होइन, यो क्लियर हो। चाइनामा 50 वर्षदेखि यो कुरा खाइरहेका थिए, कुनै यो चाइनामा 50औं वर्षदेखि यो कुरा खाइरहेका थिए, आज पनि खाइरहेका छन्, भोलि पनि खाँदैछन्। र अब यो कन्टिन्यू गर्नु हेर्नुहोस्, इन्क्युबेसन पिरियड भनेको चाहिँ के हो भने तपाईँलाई यो भाइरस लाग्यो भने यो भाइरस तपाईँमा चाहिँ कति दिन यसले सङ्क्रमण गर्न सक्छ, तपाईँलाई कति दिन इन्फेक्ट गर्न सक्छ, कति दिन यसले चाहिँ तपाईँबाट अरू व्यक्तिमा सर्न सक्छ, यसको सङ्क्रमण गर्ने इन्फेक्सन हुने टाइम हो कि यो। त्यो भनेको 4 दिन हो, म्याक्सिमममा 7 पुग्न सक्छ। 25-30 वटा डक्टर्सहरू यसमा इन्भल्भ छन्। कहाँको हुनुहुन्छ उहाँहरू? कुनै चाइनाको हुनुहुन्छ, कुनै इटलीको छन्, कुनै USA का छन्, कुनै जेनेभाका छन्, कुनै कहीका। अनि WHO ले फन्डिङ गरेको, वर्ल्ड ब्याङ्कले फन्डिङ गरेको यो रिसर्च आर्टिकल हो। तपाईँहरू आफू गएर पनि पढ्न सक्नुहुन्छ। यहाँ मैले लेखिदिएको छु, न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा फेब्रुअरी 28 पब्लिस भएको। अथवा मलाई ट्विटरमा फलो गर्नु, मैले रिट्विट गरेको छु यो कुराहरूलाई, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसको यो कुरा ठ्याक्कै जनताहरूलाई पनि केही सजिलो होला। यो कहाँ पाइन्छ हेर्न ठ्याक्कै हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्। मैले भने यो तपाईँले सिधै गएर द न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँलाई खोज्न अप्ठ्यारो भए कुनै बेला चाहिँ सब्सक्राइब गर भनेर भन्छन् होइन। त्यो च्यानल यो आर्टिकल जर्नल आर्टिकल चाहिँ पैसा तिरेर पढ्नुपर्ने हुन्छ। त्यो हुँदा तपाईँले मेरो ट्विटर एकाउन्टमा गएर नवीन श्री छ ट्विटरमा, त्यहाँ गएर तपाईँले मैले यो ट्विट गरेको छु, यो कुरा त्यहाँ गएर पनि तपाईँले पढ्न सक्नुहुन्छ। मेरो लेखेको कुरो होइन कि, यो चाहिँ द न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनले फेब्रुअरी 28 पब्लिस गरेको कुरो WHO सँगै राखेर। कन्टिन्यू गर्नुहोस् त। ओके, अब नेक्स्टमा जाउँ है त। इस्टिमेट अफ द सिभिरिटी अफ कोरोना भाइरस डिजिज 2009 यस्तो थियो। सुरुमा तपाईँको यसरी यसले चाहिँ यति मान्छे मार्छ भन्ने इस्टिमेट गर्नको कारणले गर्दा मान्छेलाई धेरै आतङ्कित भएका हुन्। पछि गएर यो कुरा चाहिँ सिम्पल हो भन्ने कुरा यतिवटा डक्टर्सहरू छन्, उहाँहरूले लेखेर यसरी भन्नुभएको छ है। अब हेर्नुहोस् त, कति राम्रो एउटा पिक्चर्स तपाईँले आकलन गर्न सक्नुहुन्छ। रिस्क अफ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम्स COVID-2 अथवा कोरोना भाइरस डिजिजबाट मर्नेको चान्सेसहरू। यो हेर्नुहोस् त, सोर्स कहाँ लेखा छ? ONS इम्पेरियल कलेज अफ लन्डन र UK
गभर्मेन्टले फन्डिङ गरेर यो रिसर्चहरू पब्लिस गर्न लाग्यो। कहाँ पब्लिस भएको छ? BBC न्युजमा। त्यहाँ उहाँहरूले के भनेको छ, जो बोरिस जोन्सन हुनुहुन्छ प्राइम मिनिस्टर, हाम्रो सबैलाई राखेर उहाँले भन्नुभएको हाम्रो एनुअल रिस्क कति छ त, हाम्रो देशमा कति मान्छे मर्छन् त वर्षेनी, र अब कतिजना मर्न सक्छन् त भन्दा यो रातो डटेड भनेको चाहिँ कोरोना लागेर मान्छे मर्ने सम्भावना हो। यो नर्मल भनेको चाहिँ यो वर्षौँदेखि चलिआएको डेथ हो। कुनै बेला एउटा समयमा मात्रै अलिक बढी हुनसक्छ भनेको छ। कुन हो त्यो भन्दा यो हेर्नु त 60 वर्ष क्रस भएको मान्छेलाई चाहिँ कोरोना लाग्यो भने मर्ने सम्भावना होला है, नभए नर्मल डेथ भन्दा कमै छ यो कोरोनाको डेथ भन्ने कुरा यसले क्लियर पारिरहेको छ। तपाईँहरू त्यत्रो पढे लेखेको बुद्धिजीवी हुनुहुन्छ, यो डाटा पढ्नु होला एकपल्ट यसले के लेखेको। अब नेक्स्ट हेर्नुहोस् है, यो वर्षै पछि कति मान्छे मर्थे र अहिले कति मरेका छन् भनेर यहाँ यसमा छ। यो कुरा अब यसमा क्लियर आएन होला, तपाईँले मेरो ट्विटरमा गएर हेर्न सक्नुहुन्छ वा मेरोमा जानै पर्दैन। द न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा जानुभयो भने देखिन्छ। यो चाहिँ द ब्रिटिस मेडिकल जर्नलबाट लिएको। यसमा हेर्नु होला, वर्षैपछि यति मान्छे मर्थे, अहिले पनि यति नै छन् है भनेर क्लियर दिएको छ यसमा। अब यहाँ हेर्नुहोस्, यो कति राम्रो कुरा आयो है त। CDC यो CDCमा पब्लिस भएको यो कुरा, सेन्ट्रल डिजिज कन्ट्रोल फर प्रिभेन्सन भन्ने अमेरिकाको एउटा वेबसाइट, अफिसियल वेबसाइट, मार्च 25मा यहाँ उहाँहरूले कम्पेरिजन गर्नुभयो यो कति डेडलियर छ, यो ठाडो लाइनले यो कतिलाई मार्छ भन्ने हो, यो तेर्सो लाइनले कतिजनामा सङ्क्रमण हुनसक्छ भन्ने हो। त्यो हेर्दा त हामीले मेन पोइन्ट के पत्ता लगाउँ भने न्यू कोरोना भाइरस यहाँ छ होइन, न्यू कोरोना भाइरस यहाँ छ। अब अनि तपाईँले यो न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनको 26 मार्चमा गएर पनि हेर्न सक्नुहुन्छ यो कम्पेरिजन गरेको कुरा। सिजनल फ्लू र न्यू कोरोना भाइरस सँगसँगै छ, हेर्नुहोस् त ल। सिजनल फ्लू न्यू कोरोना भाइरस सँगसँगै छ। यो भनेको यो कुनै व्यक्तिलाई लाग्यो भने यो तेर्सो लाइनले बताएको कतिजना सर्न सक्छ, त्यो भनेको यहाँ 5 छ, यहाँ 0 छ भने यहाँ लगभग हाराहारी 3 जना जतिलाई सर्न सक्ला। कमन कोल्ड 2 जनालाई सर्छ। सिजनल फ्लू 1 जना अथवा 2 जना जतिलाई सर्न सक्छ। अब मर्ने सङ्ख्या माथिको लाइनले के भन्छ, 0.1 को लाइनमा छ। 0.1 सिजनल फ्लूले 0.1 लाई मर्ने सम्भावना हुन्छ भने न्यू कोरोना भाइरसले पनि 0.1 लाई नै मर्ने सम्भावना हुन्छ। अनि चिकन पक्सको त धेरै छ नि हैन? चिकन पक्सको चाहिँ सङ्क्रमण हुने एकजना व्यक्तिलाई लाग्यो भने उसले सर्ने सम्भावना, अरूलाई सार्ने चाहिँ लगभग 9 जना जतिलाई सार्छ भन्ने हो। कोरोना भन्दा चाहिँ यो डेन्जर हो। सर्ने कुरामा चाहिँ कोरोना भन्दा यो कयौँ गुणा डेन्जर भयो होइन। अब पोलियो त आत्तिने अवस्था छैन नि। आत्तिने अवस्था त यो चित्र हेरेर पनि तपाईँले यो ग्राफ हेरेर पनि थाहा पाइहाल्नुभयो। स्पेनिस फ्लू यहाँ छ, सार्स यहाँ छ, यो मर्ने सम्भावना, मार्ने होइन मोर्टालिटी रेट यहाँ छ, यो चाहिँ सर्ने भने यो न्यू कोरोनाभन्दा माथि स्पेनिस फ्लूले कति गुणा मान्छेलाई मार्ने भयो। सार्स जुन फर्स्ट थियो यसको COVID-1 थियो त्यसले कति गुणा यहाँ 10 जनालाई मार्ने सम्भावना भयो। इबोला त्यस्तै डेन्जर हो, बर्ड फ्लू त्यस्तै डेन्जर, मर्स त्यस्तै डेन्जर। यो टपमा छन् तर यो त एकदम बटममा छ। कोसँग राखेको छ भन्दा सिजनल फ्लूसँग, भने कति डराउने तपाईँ आफै बुझ्नु होला है। अब नेक्स्ट, अब यहाँ हेर्नुहोस् त, कम्पेरिजन अफ डेथ पर इयर फ्रम नर्मल फ्लू विथ न्यू कन्सिडरिङ कोरोना भाइरस इन UK एन्ड इटली। मैले मेरो भतिज दीपक भट्टले हामीले यसरी रिसर्च गर्दै यो कुराहरू निकालेको कुराहरू पढिरहेछौँ हामी। यो विषयमा दिनदिनै नयाँ नयाँ कुराहरू कहाँ छ पब्लिस भएको कुराहरू भनेर हेरिरहेछौँ। हेर्नुहोस् त, आफूले केही पनि कुरा गरिरहेको छैन तर यिनीहरूकै रिसर्च आर्टिकलहरू पढिरहेछौँ हामी। हेर्दा के देखियो त भन्दा 17, 18, 19, 16, 17, 18, 19, 20 यो वर्ष हो। इटालियन मिनिस्ट्री अफ हेल्थले यहाँ पब्लिस गरेको कुरो, उसले के भनेको छ भने यो 5 वर्षमा मर्ने कति मान्छे कुन कुन महिनामा कसरी मर्दो रहेछन् भन्ने यहाँ दिएको छ है। सर्टकटमा भन्ने ठ्याक्कै सर्टकटमा भन्दा 16मा पनि जनवरी, फेब्रुअरी, मार्च, अप्रिलमा मर्नेको सङ्ख्या 22,000 थियो। त्यसै गरिकन 17मा मर्नेको सङ्ख्या 29,000 जति भयो। टाइम भनेको चाहिँ यही है, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, कुनै कुनै बेला मेसम्म जाला, तर मर्नेको सङ्ख्या यति नै थियो। 18मा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, यहाँ तल महिनाहरू दिएको छ, यहाँ माथि कति मान्छे मऱ्यो भनेर यो चाहिँ यता 1000मा छ भनेको यहीँ 27,000 मान्छे मऱ्यो भन्यो। अब 19मा हेर्दा 25-24,000 जति मान्छे मरेका छन् यहाँ। यही टाइम हो,
यसै मितिमा जुन मिति अहिले चलिरहेछ जनवरी फेब्रुअरी मार्च अप्रिल र अहिले चलेको कोरोना पनि त्यही समयमै त्यही टाइममै चलेको मुभी भयो होइन यो। अब 2020मा कुनै नयाँ मान्छे मरेका छन् त हेर्नुहोस् त बराबर छ यो कुरा यहाँ भइहाल्यो। यहाँ यी कसले रिसर्च गरेको हो कसरी भनेको भन्ने कुरा यहाँ छ है पब्लिस भएको। अब हेर्नुहोस् अब युएसएमा हेर्नु त 2020 अप्रिल 4मा पब्लिस भएको यो डाटा कति मान्छे जान्थे। CDC एस्टिमेटेड द्याट फ्रम अक्टोबर 1, 2019 थ्रु द अप्रिल यतिमा चाहिँ यति मान्छे हस्पिटलाइजेसन भयो यति मान्छे डेथ भयो भनेर घोषणा गरेको छ 2019मा होइन। हेर्नुहोस् त यहाँ 24,000 देखि 62,000 मान्छे चाहिँ जम्मा फ्लू लागे पनि मर्दा रहेछन् युएसएमा भनेर भने कोरोनाले त कुनै नयाँ ऊ छ त फिगर छ छैन। दिस इज एक्ज्याक्टली सिमिलर है। अब डेट एज अप्रिल अफ 2010 पब्लिस भयो तर 2020 4 महिना 4 भनेको अप्रिल 4 सम्मको डाटालाई यसमा ब्रिफिङ गरिरहेको छ कसले CDCले। हेर्नुहोस् त रिपोर्टेड NCHC र विकली इन्डिङमा यस्तो यसले भन्दा के भन्छ भने कोभिडले मर्नेको सङ्ख्या 4,984 अल यति मान्छे 5 लाख यति। टाइम भनेको चाहिँ 2020 2 महिना 1 गते फेब्रुअरी 1 देखि मार्च अप्रिलसम्म यति मान्छे मरे है भन्ने हो। अब हेर्दा कोरोना भाइरसले 4,900 सिम्पल इन्फ्लुएन्जाले 4,500 भने 200-300 को फरक देखियो नभए बराबरी छन्। निमोनियाले 36,000 मान्छे मरिसके। निमोनिया भएको मान्छेलाई त यसै पनि टेस्ट गर्दा कोरोना पोजिटिभ देखिन सक्छ एन्टिबडिजहरू त्यस्तै प्रोड्युस हुन्छ। यसरी यो पिक्चरले क्लियर पारिदिएको छ तपाईँले। अनि यो पिक्चर सँगसँगै उहाँले के लेख्नु भएको छ भने त्यो कुरा महत्त्वपूर्ण हुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि लेखेको कुरा के छ कि हामी अहिले एकदम विक्षिप्त छौँ। किन छौँ भन्दा टेस्ट गर्दा कोरोना देखिन्छ हस्पिटलमा अनि मान्छेको मृत्यु हुन्छ। मृत्यु भएपछि हामीले रिपोर्टिङ दिँदा कोरोना छ कि छैन भनेर चेक गर्दा छ नै भयो भने त्यो रिपोर्टिङ चाहिँ अब विश्वभरिमा पुग्छ कोरोनाले मृत्यु भयो है भनेर रियल टाइममा पुग्यो। तर केही समयपछि पोस्टमार्टम गरेर जब त्यसको रिपोर्ट आउँछ त्यतिखेर चाहिँ मर्ने कारण अर्कै हुन्छ। तर त्यो न्युज त विश्वभरि पुगिसक्यो कोरोनाले आज 5 जना मरे तर पछि ती 5 जनाको टेस्ट रिपोर्टहरू हेर्दा पोस्टमार्टम गर्दा कुनै क्यान्सरले मरेको छ कुनै निमोनियाले मरेको छ कुनै इन्फ्लुएन्जाले मरेको छ कुनै केले मरेको छ। त्यसो भने यो डाटा चाहिँ अहिलेको पछिल्लो यो जुन अप्रिल महिनाकै डाटा हो कि यो पुरानो डाटा हो? एकदमै अप्रिल महिनाको यहाँ लेखेको छ तपाईँहरू पढ्न सक्नुहुन्छ। यसरी भएको कारण मर्नेको अघि मैले तपाईँलाई यसको कारण भने त्यति पनि मान्छे मर्दैन थियो। त्यसको कारण के हो कि यो नोसिभो इफेक्टले मान्छेलाई प्रभाव पार्यो एउटा। दोस्रो यो जुन मैले अस्तिको भिडियोमा नि भनेको थिएँ औषधिको साइड इफेक्टले मान्छे मर्यो 2टा। तेस्रो भनेको आइसोलेसन जहाँ कुनै ढाडस दिइँदैन उहाँहरूलाई एकदम बन्द कोठामा राखिन्छ चुप्प लागेर कसैसँग बोल्न दिइँदैन एकदमै उहाँ आफैलाई तपाईँ अपराधी हो भन्ने किसिमको एउटा ट्रिटमेन्ट दिइन्छ। तेस्रो अर्को इन्फोडेमिक मान्छे दिनै पछि मरे भनेर उहाँलाई पटक त्यो न्युज सुनाउँदा पालो मेरै हो अब मर्नुपर्छ भन्ने अर्को मान्छेले सोच्छ र त्यसरी जान्छ। तपाईँले यहाँ क्लियर पढ्न सक्नुहुन्छ। मैले पढेर भनेको तपाईँलाई यदि मैले भनेको कुरा विश्वास लाग्दैन भने तपाईँ आफू पढ्नुहोस् नपढिकन अरूलाई यसरी कमेन्ट नगर्नु होला। तपाईँ गएर यो साइटहरूमा पढेर बस्न सक्नुहुन्छ। युरोपभरिमा यति मान्छे जहिले मरिरहेको थिए र अहिले मर्नेको सङ्ख्या कुनै नौलो छैन भनेर यो ग्राफले एकदम क्लियरली पिक्चर प्रेजेन्ट गरेको छ। यहाँ कुन एजको मान्छे मर्थे भनेर भनेको छ कति टाइममा कसरी मर्थे। 70 भन्दा माथिको वर्षको मान्छे यति मान्छे मर्थे। हेर्नु त हजारौँ सबैभन्दा बढी यो चुचुरोमा पुगेको चाहिँ यो 70 भन्दा माथिको छ। प्रकृतिको नियम हो एकजना मान्छे जन्मिनुपर्छ एकजना मान्छे मर्नुपर्छ। तर अब यो मरेको मान्छेलाई चाहिँ रियल टाइममा क्याप्चर गरेर यसमा के गर्न खोजिएको छ त्यो कुरा तपाईँ आफै बुझ्नुहोस्। मैले धेरै भन्दा चाहिँ मलाई यो प्रतिगामी तत्त्व भन्न बेर लाउँदैनन्। राष्ट्रमा डेमोक्रेसी आए पनि प्रजातन्त्र आए पनि अहिले हाम्रो कम्युनिस्ट सरकार छ भोकै जनता मरिरहेछन् देखिहाल्नु। तपाईँको डाटा र नि अहिलेको पछिल्लो अवस्था हेर्दा फरक देखियो नि अहिलेको अवस्था ठ्याक्कै सक्यो तपाईँ डाटा यहाँ छ हेर्नुहोस् त। अब एउटा यो डाटा हेर्नुहोस् है। Actual death in Italy due to SARS-CoV-2 is 0.8% which is nearly about 1,500। यहाँ मैले त्यो यो गर्नुको लागि यहाँ इटलीको मिनिस्ट्रीले वा इटली नेसनल हेल्थले उसले प्रेजेन्ट गरेको डाटाले के भन्छ भने
मान्छे मरे, जति मान्छे मरे त्यसको 48.5% मान्छे 3वटा अरू कारण थिए मर्नुको, कोरोना होइन। मर्ने बेलामा टेस्ट गर्दा कोरोना देखिएको मात्रै हो। 25.6% मान्छेले के भन्छ कि मान्छे मर्नुको कारण 2टा अरू बिरामी थिए। बिरामी कस्ता हुन्? निमोनिया, हार्ट सर्जरी, क्यान्सर, सुगर होइन, हाइपरटेन्सन, यस्ता किसिमका बिरामी। अब 25.1% मान्छेलाई चाहिँ अरू बिरामले मरे। एउटा अरू बिराम जस्तै निमोनिया होला, क्यान्सर होला होइन, एड्स हुनसक्छ वा के हुनसक्छ, यो क्रोनिक डिजिजहरू 1%, यो 25%। मर्ने एक्चुअल कोरोनाले मर्ने मान्छे कति रहेछन् त भन्दा 0.8%। के? नो अदर इलनेसेस, कुनै अरू बिरामी छैन। त यो 0.8% पनि किन मरेको हो भन्ने कुरा चाहिँ तपाईँले न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा गएर हेर्दा उहाँ के भन्छ भने जब मान्छेलाई नोसिबो इफेक्ट दिन्छ र तपाईँलाई एक्सपेरिमेन्टल ड्रगहरू सप्लाई हुन्छ भने तपाईँको बडीमा तपाईँको मर्ने चान्सेस चाहिँ हाई हुन्छ। किन? त्यो ड्रग्सहरूको, त्यो मेडिसिनको साइड इफेक्ट ह्युज छ। त्यो साइड इफेक्टलाई पचाउन नसकेर मान्छे मर्न सक्छ। कमजोर यसै मनस्थिति र मुटु कमजोर र स्वास्थ्य कमजोर, त्यसमा साइड इफेक्ट एकदमै ठुलो भएको मेडिसिनहरू तपाईँलाई इन्जेक्ट गरियो भने तपाईँको मर्ने चान्सेसहरू अब लगभग 100 पुग्यो भने साइड इफेक्टले पनि कति मान्छे मरिरहेका छन् भनेर न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनले लेखेको छ। त्यो पढ्न सकिन्छ है त। यो कुराहरू तपाईँले अब हेर्नुहोस्, कारण कसरी मर्थे, अहिले कसरी मरिरहेछन् भनेर यहाँ पनि हेर्न सक्नुहुन्छ। बाँकी मर्नेको सङ्ख्या 0मा छ। मर्ने को मान्छे कसरी मर्छन् भनेर यहाँ देखिहाल्यो है। अब मैले अघि भनेको यो 4वटा कुरो हो, डाटाहरू लगभग यति नै हो। तर मर्नुको 4वटा कारण भनेको टेस्ट किट इटसेल्फ फल्स, मेडिसिनको साइड इफेक्ट, इन्फोडेमिक र आइसोलेसन। यो 4टा कुरोले मान्छे मरिरहेछन्। आज टेस्ट किटले टेस्ट गर्दा पोजिटिभ छ भने त त्यसकै आधारमा औषधि इन्जेक्ट गरिन्छ। भोलि उसलाई टेस्ट गर्दा टेस्ट किटले छैन भनेर देखाइदिन्छ। छ भनेर नभएको मान्छेलाई, छ भन्दा कमजोर मनस्थिति भएको मान्छे यसै आँटिएर हार्ट एट्याक आउन सक्छ है। कमजोर स्वास्थ्य भएको मान्छे तुरुन्तै पनि मर्न सक्छन्। त्यसकै आधारमा ट्रिटमेन्ट नगर भनेर टेस्ट किट बनाउने मान्छेले लेखेका छन्। क्यारिमुलस र टेस्ट किटको म्यानुअलमै लेखाएको छ। म राम्रो टेस्ट किट होइन है, मैले गरेको टेस्ट फल्स हुनसक्छ, मेरो टेस्टमा नगर्नुहोस् भनेर। अनि मेडिसिन यो भइगयो। हेर्नुहोस् त यहाँ पढेको छ, लेखेको छ SARS-CoV-2 टेस्ट किटको यसको डायग्नोस्टिक उसमा, दिस प्रोडक्ट इज फर रिसर्च युज ओन्ली एन्ड इज नट इन्टेन्डेड फर डायग्नोस्टिक युज भनेर यसले यहाँ तल सबै कुराहरू क्लियर पारिदिएको छ। मलाई युज नगर्नु है, मेरो आधारमा मान्छे बिरामी छ भनेर नपत्याउनु। मैले झुटो कुरा बोल्न सक्छु। मैले झुटो बोलेपछि तपाईँले त्यसमा ट्रिटमेन्ट दिन थाल्नुभयो भने मान्छेलाई हानि पुर्याउन सक्छ। त्यस कारणले मलाई नपत्याउनु है भनेर चाहिँ यसले भनिदिएको छ। यति भन्दै पनि सबै अब यो विश्वमा चलिरहेको कुराहरूलाई हामी अब इन्टरनेसनल प्रोटोकल अनुसार सबैले मानिरहेछन्। मैले यो बोल्दा म विरोधी जस्तो हुन सक्छु, तर मैले आफैले लेखेको कुरो त होइन नि त। म त पढेँ, यही नेपाल सरकारले मान्यता प्राप्त युनिभर्सिटीबाट मास्टर्स गरेको मान्छेले यति पढ्दा कुनै मैले अपराध गरे जस्तो लाग्दैन। नेपाली जनतामा होइन कि सबैलाई चाहिँ यो सही सूचना पुर्याए जस्तो लाग्छ मलाई। सर, यदि यसले फल्स पुरै देखाउने हो भने त किन युज गरियो त यसो? अरू कुनै युज गर्ने चिजै छैन अब यिनीहरूको होइन। अब फल्स देखाए तापनि एउटा छ जसले चाहिँ कोरोना भाइरस वा भनौँ रुगाखोकी लाग्ने भाइरस कुन हो भनेर डिटेक्ट गरिदिने मेसिन होइन भने। अब अरू त कसलाई युज गर्नु? 2-3टा टेस्ट किटहरू छन्। त्यो टेस्ट किटहरू आफैमा यस्तै छन्। अहिले फाइटिङ भनिहाल्यो, फाइटिङ विथ कोभिड-19 विथ एब्सेन्स अफ प्रुभन थेरापी भन्नुको मतलब मान्छेलाई चाहिँ ह्युमेन गिनिपी बनाइरहेछन्। एक्सपेरिमेन्टल ड्रग हालेर तपाईँ बाँच्नु भयो, कोरोना औषधिले बाँच्नुभयो, मर्नुभयो, कोरोनाले मर्नुभयो, तर औषधि आफै डेडलियर छ। यो औषधिको साइड इफेक्ट नै एकदम ह्युज छ र त्यसले पनि धेरै मान्छे मरिरहेछन् भनेर मैले तपाईँलाई अघि भने। अब यहाँ एउटा युएसएमा भएको थियो, हाइड्रोक्सिक्लोरोक्विन मान्छेमा हालियो र इन्जेक्ट गरियो। त्यसले गर्दा तुरुन्तै एउटाको श्रीमतीको मृत्यु भएर ऊ मान्छे अहिले केस गर्न गइरहेछ। मलाई तपाईँले प्रुभन छैन, प्रिस्क्राइब मेडिसिन होइन भने किन युज गर्नुभयो? उपचार छैन भने मलाई चाहिँ तपाईँले एक्सपेरिमेन्टल उसमा किन राख्नुभयो भनेर चाहिँ कम्प्लेन गर्दैछ मान्छेले। यस्तो छ।
साइड इफेक्टहरू यो भइहाल्यो, तपाईँले अब देखिहाल्नु पढ्न सक्नुहुन्छ आफैले पनि। अब त्रसित हुने कारण चाहिँ यस्तो यस्तो छ। यो डराउने भयो भने इटाली र अमेरिकाको अवस्था हेर्ने हो भने त भयावह अवस्था छ नि सर अहिलेको अवस्थामा। त्यहाँको त मृत्युदरको रेट त अत्याधिक मात्रामा छ। त्यहाँ दिनमै नै दैनिक रूपमा 2500 मान्छे मरेका छन्, इटालीमा 1300 मान्छे मरेका छन्। अहिले सचेत हुने बेला होइन उसो भए? तपाईँले बडो राम्रो प्रश्न उठाउनु भयो, यसको म तपाईँलाई जवाब दिन्छु र म तपाईँहरूलाई डाटा पनि एउटा प्रेजेन्ट गरौँला। इटलीमा अहिले मान्छे मरे भनियो, हिजो अस्ति मान्छे मर्दैन थिए र मर्थे। तपाईँहरूले इटलीकै अफिसियल वेबसाइटमा जानुहुन्छ भने र euromomo.com.eu भन्ने एउटा वेबसाइट छ, उसले वर्षैपछि युरोपियन कन्ट्रीहरूमा कतिजना मर्छन्, कसरी मर्छन्, कति टाइममा मर्छन्, कुन सिजनमा मर्छन् भनेर डाटाहरू प्रेजेन्ट गरेको छ। तपाईँले आफू पनि खोज्न सक्नुहुन्छ त्यसमा। इटलीको अफिसियल वेबसाइटमा हेल्थ मिनिस्ट्रीले पब्लिस गरेको छ प्रत्येक वर्ष 16, 17, तपाईँले 5 वर्षको एउटा आकलन कम्पेयर गर्न सक्नुहुन्छ। 16, 17, 18, 19, 20, 17, 18, 19, 20 यो 4-5 वर्षको डाटा हेर्दा त्यो डाटामा हेर्नुहोस् त तपाईँले ठ्याक्कै यही टाइममा एक्ज्याक्ट जनवरी, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल यही 4 महिनाको ड्युरेसनमा इटलीमा हिजो पनि अस्ति पनि र त्योभन्दा गत वर्ष पनि यति नै मान्छे मर्थे। 16, 17मा 23-24 हजार मरे, 18मा 30 हजार जति पुगेका छन् यही टाइममा। कारण भनेकै सिजनल फ्लू। त्यसो भने अलिकता म यो पनि क्लियर गरौँ हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ, सिजनल फ्लूमा र नि यो कोभिड-19मा चाहिँ कति फरक छ त यस बिचमा ठ्याक्कै बताइदिनुहोस् तपाईँले। अब सिजनल मैले आफूले अध्ययन गरेको उहाँहरूले WHO ले प्रेजेन्ट गरेका CDC सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन अमेरिकाको अफिसियल गभर्मेन्ट वेबसाइट उहाँहरूले देखाएका डाटाहरू हेर्दा सिजनल फ्लू र उसको सर्ने र मर्ने सम्भावना लगभग उस्तै छ। कोरोना भाइरस अलिक बढीमा एकजना बढीमा सर्न सक्छ, सिजनल फ्लू एकजनामा वा 2जनामा सर्न सक्छ भने यो कोरोना भाइरस 3जनामा सर्न सक्छ भनेका छन्। र मर्नेको सङ्ख्या चाहिँ 0.1% दुईटैमा छ, सिजनल फ्लू र कोरोना भाइरसमा। त्यसो भने अहिलेको अवस्थामा नै किन यति धेरै मानिस चाहिँ अमेरिकामा 2500 मान्छे नै मरिरहेका छन् एकै दिनमा चाहिँ, त्यो एउटा कुखुरा नै जसरी मरिरहेका छन्, यो के हो त खास? यो कमन फ्लूकै कारण मर्या हो कि कोभिड-19 कारण? के देखाउँछ यो तथ्यले चाहिँ? राम्रो कुरो गर्नुभयो। अब यहाँ हेर्नुहोस् है, CDC सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनमा जानुभयो भने तपाईँ उहाँले स्पष्ट आफ्नो एउटा अफिसियल वेबसाइटमा लेख्नु भएको छ कि कोभिड-19ले मर्नेको सङ्ख्या अप्रिल 4 सम्म जम्मा 4000 मान्छे छन्। त्यो भनेको कोरोना भाइरस। त्यो बाहेक अरू मान्छे मरेको सङ्ख्या लगभग 5 लाख मान्छे मरिसक्यो अमेरिकामा यो समयमा, जनवरीदेखि अहिलेसम्म हेर्दा। अब जुन पहिला डराइयो तपाईँलाई कोरोना भाइरस यसरी आउँछ, एउटा डल्लो आउँछ, तपाईँको श्वास प्रश्वासमा अड्किन्छ, फोक्सो फुटाउँछ होइन भनेर एनिमेसन गरेर तपाईँलाई एउटा डर त्रास देखाइयो। कमजोर मनस्थिति, कमजोर स्वास्थ्य, कमजोर मुटु भएका व्यक्तिहरू कोरोना भाइरस पोजिटिभ छ भन्ने बित्तिकै पनि आदि मरिसके। त्यसो भने एउटा कुरा जोड्छु सरलाई, जुन चाहिँ बेलायतका चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन, बेलायतका चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, बेलायतका महारानी हुनुहुन्छ, बेलायतका राजकुमार हुनुहुन्छ, उहाँहरूको चाहिँ कमजोर मनस्थिति नै हो अहिलेको अवस्थामा। एक्ज्याक्टली तपाईँले कुरो चाहिँ राम्रो उठाउनु भयो। यो पनि ठ्याक्कै भनिदिनुहोस् न हामीलाई। ल म भन्छु है त। बोरिस जोन्सन जुन प्राइम मिनिस्टर हुनुहुन्छ युकेको, उहाँहरूले फेब्रुअरी 18मा एउटा विज्ञप्ति निकाल्नुभयो, पढ्न सक्नुहुन्छ तपाईँले। म ट्विटरमा फलो गर्छु र उहाँलाई पटक पटक त्यो कुराहरूमा हेरिरहन्छु, मैले रिट्विट पनि गरिरहेको छु मेरो ट्विटर एकाउन्टमा जाँदा तपाईँले भेट्न सक्नुहुन्छ। उहाँले के भन्नुभयो भने जनवरी 1मा चाहिँ हामी कोरोना भाइरस भनेको ठुलै खतरनाकै, यसले चाहिँ मान्छे धेरै नै मार्छ भन्ने एउटा आकलन गरिएको थियो, फल्स एउटा ऊ थियो। तर वास्तवमा यसले त्यति मान्छे मार्ने रहेनछ। यसले चाहिँ हाम्रो देशमा कति मान्छे मार्छ भनेर उहाँले एउटा चार्ट बनाउनु भयो, ग्राफ बनाउनु भयो। उहाँ एकजना मात्रैले होइन, अफिसियल एउटा हेल्थ मिनिस्ट्री, इम्पेरियल कलेज अफ लन्डनका प्रोफेसर
हरू मिलेर रिसर्च गरिकन हिजो अस्ति कति मर्थे नर्मल्ली र अब कोरोना लागिहाल्यो भने कतिजना मर्छन् त भनेर उहाँले फेब्रुअरी 18 एउटा चार्ट बनाउनु भयो। त्यो चार्टमा तपाईँलाई अहिले फ्याक्ट देखाउँछु। त्यो चार्ट पनि हेरौँ न हामी। र पहिलो अर्को कुरा चाहिँ एउटा कुरा गर्न चाहन्छु, नेपालमा पनि अहिले इन्फेक्टेडको सङ्ख्या 30 जना पुगिसकेको छ। अहिले पछिल्लो अवस्थामा ऱ्यापिड टेस्टहरू भइरहेका छन्। अझै पूर्ण रूपमा चाहिँ यो टेस्ट हुन सकेका छैन नेपालमा पनि। अझै टेस्ट भयो भने चाहिँ अझै धेरै सङ्ख्यामा चाहिँ बढ्न सक्छ भनिएको छ। अब त्यसो भने नेपालमा चाहिँ मृत्यु हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँले? यो तपाईँको तथ्यले फ्याक्टले चाहिँ के भन्छ अहिलेको अवस्थामा? ओके, म पहिला तपाईँको अघिको आन्सर्स क्लियर गरिदिन्छु, त्यसपछि मैले टेस्टको बारेमा जाउँला है त। अब म भन्दै थिएँ कि कोरोना भाइरस र नर्मल एउटा डेथको सिमिलर ग्राफ छ। त्यो ग्राफले स्पष्ट भनेको छ यति मान्छे यो टाइममा मर्ने नै हो युकेमा, यति मान्छे चाहिँ कोरोना भाइरस लागिहाल्यो भने पनि यति मान्छे लगभग उस्तै समय छ। मर्नेको सङ्ख्या कस्तो छ त, को मर्छ त भनेपछि त्यही मान्छे हो जो 2-3टा भन्दा बढी रोगहरू पालेर बस्नु भएको छ, जसलाई सिभियर एउटा डिजिजेसहरू छ, क्रोनिक डिजिजेसहरू छ, निमोनिया, सिभियर क्रोनिक भनेको जस्तै निमोनिया, हार्ट डिजिज होइन, हार्ट सर्जरी, क्यान्सर, डायबिटिज है, यो हाइपरटेन्सन, यस्तो किसिमको बिरामी हुने व्यक्ति र 70-80 वर्षभन्दा माथि उमेर भएका व्यक्ति, उहाँहरूलाई यो रोग लागिहाल्यो भने सामान्यतया अरूको जसरी मर्थे त्यसरी नै मर्ने भन्ने एउटा डाटा क्लियर छ। तपाईँलाई त्यो डाटा म प्रेजेन्ट गर्नुलाई है त। अहिले तपाईँको प्रश्नमा जाउँ, नेपालमा यो टेस्ट कति हुँदैछ, यो कति सङ्ख्या मर्छ वा के हुन्छ भनेर होइन। अहिलेसम्म मेरो अध्ययनले, मेरो भनौँ एउटा प्रभुत्व भनौँ न, मेरो एउटा बौद्धिकताले भ्याएसम्म नेपालमा मृत्यु हुने मान्छे, कोरोना भाइरसबाट मृत्यु हुन लगभग कुनै पनि मान्छेको हुँदैन। कुनै पनि मान्छेको नेपालमा कोरोना भाइरसले मृत्यु हुँदैन। अब मृत्यु हुँदैन भनेपछि कोही बाइचान्स मरिहाल्यो भने पनि के हुन्छ? अब हेर्नुहोस् है, तपाईँलाई म पहिल्यै एउटा कुरा भन्छु, डाइङ विथ कोरोना भाइरस एन्ड डाइङ फ्रम कोरोना भाइरस, त्यो दुईवटा कुराको फरक छुट्याउनुपर्छ हामीले। कुनै मान्छे 70-80 वर्षको मान्छे हुनुहुन्थ्यो, उहाँलाई केही रुगा खोकी, ज्वरो, निमोनिया, क्यान्सर यस्ता यावत किसिमका बिरामीहरू हुनुहुन्थ्यो भने उहाँ मर्दा हस्पिटलमा मर्नुभयो भने उहाँलाई कोरोना पोजिटिभ देखिने सम्भावना 100मा 99% हुन्छ। किन? एउटा त आफैमा टेस्ट किट फल्स छ, अर्को त्यो टेस्ट किट फल्स छ भन्ने कुरा तपाईँले सनसिटीको इक्जाम्पल लिन सक्नुहुन्छ होइन। अनि अर्को त्यो मरिरहेको व्यक्तिलाई सङ्क्रमण पनि हुनसक्छ अस्पतालमा। मर्नुको कारण चाहिँ अरू नै हो, तर कोरोना पनि देखिन सक्छ भने कोरोना डाइङ विथ कोरोना चाहिँ नेपालमा पनि हुन सक्ला। तर एक्ज्याक्टली कोरोनै लागेर मान्छे नेपालमा चाहिँ कुनै पनि मर्दैन। तपाईँहरू जिरो भनौँ न, एकदमै नआत्तिकन बस्नु होला, केही पनि हुँदैन। अहिलेको यो कर्फ्यू चाहिँ उचित छ अहिलेको अवस्थामा? यो यतिको सचेत गर्नु चाहिँ ठिक छ अहिलेको अवस्थामा? अब सरकारले त अब एक स्थानबाट अर्को स्थानमा जानलाई पनि अहिले नपठाउने यो पक्कै राम्रो कुरा हो एक हिसाबले भन्ने हो भने, तर फ्याक्टले चाहिँ बोल्छ है अहिलेको अवस्थामा चाहिँ, तपाईँको फ्याक्टले बोल्छ। तर अहिले दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरू चाहिँ अहिले एउटा हप्ताउन दिन लागेर आफ्नो घरहरू पनि गइरहेका छन्। अब खाना बस्नको व्यवस्था नभइसकेपछि त्यसरी गइरहेका छन्। तर यो तपाईँको फ्याक्टले चाहिँ अब यो अहिले यो कर्फ्यूहरू गरिरहेका छन् नि, यो अहिले सेनिटाइजर छरिरहेका छन् बाटोतिर, मान्छेमा हाम्रो बाइकमा नै छर्नुभयो। पक्कै यो नराम्रो कुरा भन्दिनँ, तर यतिको गर्नु उचित छैन अहिलेको अवस्थामा। 30 जना पुगिसके नि अहिले नेपालमा, तर तपाईँ त डराउनै पर्दैन अहिलेको अवस्थामा, त्रसित हुनै पर्दैन भनिरहनु भएको छ। के हो खास वास्तविकता बताइदिनुहोस्। अब खास वास्तविकता के हो भने मैले भन्दा तपाईँलाई हाँस उठ्ला, एकदम अप्रत्याशित लाग्न सक्छ होइन। म गभर्मेन्टले चालेका कदमको विरोधी हुन त कदापि पनि सक्दिनँ। जे गरिराख्नु भएको छ त्यसलाई म एक्लो बृहस्पति जस्तो तपाईँले यो गरेको अनावश्यक हो यो हो भन्न त म त्यति पावरफुल मान्छे होइन, सक्दिनँ होइन। इन्टरनेसनल प्रोटोकल हुन्छ, नेपाल सरकारले लकडाउनै गर्ने भए वा कर्फ्यू नै लाउने भए जनवरी डिसेम्बरमै चाइनामा त देखिएको हो। त्यहाँबाट अहिले मार्चको है 14-18 नै कुर्नुपर्ने किन थियो होइन? त्यो त यस्तो हुने रहेछ नि सर,
सरकारले ढिलो भए हामीले गरेको काम ढिलो भयो भनेर उहाँले स्वीकारिरहनु भएको छ र अर्को कुरा उहाँले चाहिँ जुन चाइनामा भन्दा पनि हरेक कुरा चाहिँ इन्डियासँग चाहिँ उहाँले कम्पेरिजन गर्नुहुन्न भएको कारणले पनि यो हुन गएको जस्तो देखिन्छ नि। यो यस्तो हुनसक्छ, यो अब उहाँले लकडाउन गर्नुको अर्थ इन्टरनेसनल प्रेसर हुन्छ, यहाँ कसैले तपाईँलाई सहयोग दिँदैछौँ, जस्तो वर्ल्ड ब्याङ्कले मार्चको फर्स्ट विकमा त्योभन्दा अगाडि लकडाउनको गर्न त अब आफूले चाहेको कन्ट्रीले त गर्न सक्छ होइन, तर डेभलपिङ नेसन गरिबी मुलुकहरूमा चाहिँ लकडाउन गर्नको लागि आर्थिक सहयोग चाहिन्छ। मार्च फर्स्ट विकमा वर्ल्ड ब्याङ्कले यो घोषणा गर्यो कि युएनसँग मिलेर हामी डेभलपिङ नेसनहरूलाई चाहिँ केही राहत दिउँ होइन, नभए उहाँहरूको त एकदमै भोकैले मर्ने हुन्छ किन कमजोर देशहरूलाई, र त्यसपछि यो प्रोटोकल अपनाउन भनौँ न त भन्ने किसिमको कुराहरू गर्नुभयो। र लकडाउन अहिले अब वाइड स्प्रेड हुन नदिनको लागि वृहत रूपले होइन यताउति यो सङ्क्रमण हुन नदिनको लागि उहाँले अपनाएको यो कुरा क्षणिकलाई ठिक हुनसक्छ, एकछिनको लागि ठिक हुनसक्छ र इमिडिएट एउटा रेस्पोन्स पनि हो। यो अहिले चाहिँ के गर्ने त भन्दा ओके लकडाउन गरिदिउँ न त, कुनै नयाँ कुरा नआउन सक्छ, बट एक्ज्याक्टली पर्मानेन्ट सोल्युसन चाहिँ यो होइन। लकडाउन भनेको पर्मानेन्ट सोल्युसन होइन, एक न एक दिन हामीले लकडाउन खोल्नै पर्छ। लकडाउन बन्द भइरहँदा चाहिँ कोरोना भाइरस अब बन्द भयो सकियो भन्ने कुरा पनि हुँदैन। हेर्नुहोस्, हामीले लकडाउन खोलेको दिन चाहिँ कहाँ जान्छ र कोरोना भाइरस यहाँ ससुराली आयो र लकडाउनसम्मलाई बस्नको लागि होइन नि। अनि लकडाउन पछि पनि त कोरोना भाइरस त हुनसक्छ यहीँ, अब वा कति दिन लकडाउन गर्ने त्यसको लागि कुनै त छैन, कुनै त्यो तपाईँको एन्टी औषधिहरू पनि निस्केला त्यसको लागि होइन, भ्याक्सिनहरू निस्केला, त्यो कारणले पनि यो अहिले जुन सचेत हुनु समयमा त सचेत हुनु पर्यो होला नि त होइन र? सचेत हुने समयमा सचेत हुनु जरुरी छ र हुनु पनि पर्छ। म तपाईँहरूलाई यो तपाईँको मिडिया मार्फत एउटा मेसेज के दिन चाहन्छु भने सरकारले दिएका नियम पालना गर्नै पर्छ। गर्नु भएन भने त तपाईँले लाठी खाइरहनु भएको छ नि होइन, गर्नु जसरी पनि पर्छ। यो त गभर्मेन्टले तपाईँलाई रुलमा रेगुलेसनमा बाँधिसकेपछि त तपाईँ त्यसको एन्टी जान त सकिँदैन। तर तपाईँ आफू सुरक्षित कसरी हुने त? तपाईँले चाहिँ अब लकडाउन भएरै सुरक्षित भइने हो त? वा रात दिन घरमा बस्दा पनि मास्कै लगाएर बस्नुपर्ने अवस्था हो त? मास्क भनेको के एउटा जालो न हो? कस्तो अवस्था हो ठ्याक्कै भनिदिनुहोस् त सर्टकटमा। सर्टकटमा भन्दा तपाईँहरू अहिले लकडाउन जब देशमा चलिरहेछ भने यसले तपाईँको घरमा तपाईँले सुरक्षित कसरी बस्न सक्नुहुन्छ भन्दा मनोवैज्ञानिक तवरले म तपाईँलाई एउटा दुईवटा टिप्सहरू भन्छु। तपाईँ हिजो अस्ति जे काम गर्नुहुन्थ्यो घरमा निरन्तर तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ। मुभी हेर्नुहोस्, साथी भाइ वा आफ्नो परिवारसँग टाइम स्पेन्ड गर्नुहोस्। परिवारमा तपाईँले मलाई छोइहाल्नुभयो, म सेनिटाइजर लाएर हात धुन्छु, तपाईँले मलाई हाछ्यु गर्नुभयो वा यसो गर्छु होइन, दिनमा 20 पल्ट हात धोइहाल्ने अवस्था भनेको चाहिँ कुनै पनि यो एकदमै हफजाड छ, यो अमिल्दो कुरो हो। तपाईँको घरभित्र भाइरस छ भने तपाईँले दिनमा 20 पल्ट हात धोएर चाहिँ निको हुन्छ र भाइरस जाने हो? तपाईँको आँखाबाट पनि त सर्न सक्छ भनेको छ, त एयरसोल पनि हो भनेका छन्। भाइरस यदि घरभित्र छ भने त तपाईँले 25 होइन 100 पल्ट हात धोए पनि त के अर्थ रहन्छ? अहिले ठ्याक्कै नेपालको चाहिँ यो कोरोना भाइरसको अवस्था चाहिँ कस्तो छ अहिलेको अवस्थामा? 30 जना चाहिँ सङ्क्रमित देखिसकेका छ। ऱ्यापिड टेस्ट पनि अलिकति अहिलेको अवस्थामा चाहिँ डुप्लिकेट खालको हो भनेर तपाईँले भनिरहनु भएको छ। अहिलेको अवस्थामा ठ्याक्कै भनिदिनुहोस् त नेपालमा चाहिँ कति सङ्ख्यामा होला नि त अहिलेको अवस्थामा इन्फेक्टेडको सङ्ख्या? यस्तो अब म जोशी त होइन, अब ठ्याक्कै यतिजनालाई चाहिँ तपाईँसँग त फ्याक्ट छ नि त? फ्याक्ट त छ, म भन्छु होइन, पूर्व आकलन गर्न त सकिँदैन यति चाहिँ जनालाई होला भनेर। तर के हो भने इन्टरनेसनल प्रोटोकल अनुसार जब देश लकडाउनमा गुज्रिरहेछ कोरोना भाइरसको लागि रोकथाम गर्न यति अरबौँ 12 अर्ब 13 अर्ब रुपियाँ आइसकेको छ होइन, अनुदान आएको पैसा चाहिँ नेपाल सरकारले भोलि तिर्छ भन्ने तपाईँहरूले नसोच्दा हुन्छ। हामी त्यो गरिब राष्ट्रका मान्छेहरू छौँ, कुनै पनि देशले सहयोग दिएको रकम वा ऋण दिएको रकम तिर्न सक्दैनन् गरिब राष्ट्रहरूले भने।
अहिले आएका यी पैसाहरूले यो कुराहरू त सिस्टमेटिक गर्नु पर्यो। ऱ्यापिड टेस्ट किट गर्दा टेस्ट किट मैले गलत भनेको होइन, टेस्ट किटमै लेखेको छ। टेस्ट किटको एउटा मेनुअल हुन्छ। जस्तै तपाईँलाई गाडी बाइक दिनुभयो भने त्यो यो गियर यहाँ हाल्नु, यो गियर यहाँ हाल्नु भन्ने एउटा मेनुअल हुन्छ। त्यस्तै टेस्ट किटको पनि मेनुअल छ। त्यो टेस्ट किटको मेनुअलमा लेखेको छ यसको आधारमा कुनै पनि व्यक्तिलाई उपचार नगर्नु, यो फल्स रिडिङ गर्न सक्छ यसले भनेर त्यहाँ लेखिदिएको छ। त्यसपछि जुन सरलाई अलिकति रोक्यो है, त्यसपछि जुन टेकुमा लगेर चाहिँ वा पाटनमा लगेर गर्छौँ नि टेस्ट, त्यसले चाहिँ क्लियर देखाउँछ नि होइन? यस्तो आरडिटी र पिसिआर दुईटा टेस्ट छ अहिले नेपालमा होइन। अब तपाईँको एउटा ब्लड इन्जेक्ट गरेर पोइन्ट गरेर गर्छन्, एउटा चाहिँ स्वाइप टेस्ट गरिरहेछन् है। अब क्रस भेरिफाई गर्दा जस्तै अस्ति सन सिटीमा देखिहाल्नुभयो, आज टेस्ट गर्दा पोजिटिभ देखियो, भोलि टेस्ट गर्दा नेगेटिभ देखियो। आज सिल गरियो त्यो पुरै ठाउँ, दोस्रो दिन घन्टी बजाएर फुलमाला लाएर ती व्यक्तिलाई स्वागत गरियो फेरि अब उसमा होइन, देखिहाल्नुभयो। फल्स रिडिङ त यसको क्यापेसिटी नै हो, यसले गर्छ नि। त्यसो भने थोरै मैले चाहिँ सरलाई रोकिरहेको छु है, सरले माइन नगरिदिनु। र जुन सँगै बसेका छन् एउटै परिवारमा चाहिँ एकै ठाउँमा घुलमिल भएर खाएका छन्, ती व्यक्तिमा चाहिँ 2 जनामा देखिने, अन्य व्यक्ति 3 जनामा नदेखिने भने चाहिँ यो के हो खास, कसरी देखिएन यो? एक्ज्याक्टली कस्तो राम्रो पोइन्ट उठाउनु भयो तपाईँले। यही सुरुदेखि म तपाईँलाई यही कुरा चाहिँ अझ भन्न गइरहेको छु। मैले पढेपछि तपाईँले आफूले पनि यो कुरा एनालाइज गर्न सक्नुहुन्छ। सबैलाई अधिकार छ, तपाईँले कुनै पढ्नुभयो भने त्यसको बारेमा बोल्ने होइन। मैले पढेँ त्यसको बारेमा। यसले के भनेको हो भने कोरोना भाइरस कसको लागि जोखिम छ त भन्दा वृद्ध वृद्धा, अशक्त, दीर्घरोगी जो रेगुलर मेडिसिन खाइरहेछन् उहाँहरूलाई सङ्क्रमण हुने चान्सेसहरू बढी हुन्छ। यदि सन सिटीमा त वृद्धमा नै देखिएन नि, त्यहाँ अपवाद भयो के भयो? अपवाद के हुनसक्छ? वृद्ध मान्छेको हेल्थ इम्युनिटी पावर स्ट्रङ हुनसक्छ, सबै वृद्धलाई देखिँदैन नि त। त्यो वृद्ध पनि कस्तो भने दीर्घरोगी, एउटा 2-3वटा रोग उहाँहरूमा अलरेडी छ र त्यसपछि उहाँहरूको इम्युनिटी पावर कमजोर छ होइन। 80-90 वर्ष पुगिसक्नुभयो, इम्युनिटी पावर अलिक कमजोर छ, मानव एकछिनलाई, स्ट्रङ भएकोलाई केही हुँदैन। ल कमजोर छ भने ती व्यक्ति जोखिममा हुन सक्छन्, सर्न सक्छ। सरिहाले पनि मृत्यु हुने सम्भावना 0.1% हो र उहाँ व्यक्तिहरूलाई घरमै बसेर पनि त्यो कुरा ठिक हुन सक्छ। जस्तै हिजो अस्ति रुगा लाग्थ्यो, त्यसै गरिकन उहाँहरूले घरमा नेचुरल एउटा फ्रुट्सहरू, भेजिटेबल्सहरू, हट वाटर्स होइन र घाममा, तातो घाममा बस्न थाल्नुभयो भने, सनलाइटमा एक्सपोज हुनुभयो भने र आफ्नो लिक्विड्स सप्लाई इनफ गर्नुभयो, पानी चाहिँ खाइरहनु भयो भने त्यो 2-3 दिनमा आफै ठिक हुन सक्छ। तर अब सबैलाई लाग्छ नै भन्ने, मानौ तपाईँलाई कोरोना भाइरस लागेको छ अरे, हाम्रो एकजना डक्टरको पनि तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुन्छ। थिम्पू हस्पिटलमा, वुहान प्रान्तको थिम्पू हस्पिटलमा बिना मास्क कोरोना भाइरस पेसेन्टहरूलाई ट्रिटमेन्ट गरिरहेका डक्टर्सले पहिलोपटक मिडियामा इन्टरभ्यू दिएका थिए, रमेश आचार्य भन्नेले। मैले मास्क नलाइकन लाइभ आइरहेको थिएँ, ट्रिटमेन्ट गरिरहेको थिएँ भनेर भनिराख्नु भएको थियो त होइन। भने सबैलाई सर्छ भन्ने होइन क्या यो। त्यो कुन व्यक्तिलाई सक्छ भन्दा त्यो व्यक्तिलाई त भाइरस त छ नि, छिर्या छ नि होइन? कसलाई? जुन सँगै बसेको व्यक्तिमा त उहाँको इम्युनिटी बढी भए तापनि उहाँमा इन्फेक्टेड चाहिँ उहाँसँग कोरोना भाइरस छ कि छैन त त्यो अवस्थामा? त्यो छैन भनेर पनि भन्न सकिन्छ, छ भनेर भन्न पनि सकिन्छ। यसमा दुईवटा कुरा छ, हेर्नुहोस् है त। तपाईँको शरीरमा भाइरस अलरेडी हुन्छ, लाखौँ भाइरस छन् हो। तपाईँ नयाँ कुनै सिजनसँग, नयाँ कुनै भाइरससँग एक्सपोज हुनुभयो भने एन्टिबडिजहरू निकाल्छ। तुरुन्तै त्यो व्यक्तिलाई, तपाईँलाई मानौँ लाग्यो अरे रुगा वा त्यो भाइरस सर्यो अरे भने एन्टिबडिजले तपाईँको त्यो भाइरसलाई आजै पनि किल गर्न सक्छ, भोलि पनि किल गर्न सक्छ, तपाईँलाई नदेखिन पनि सक्छ होइन। र तपाईँ आफै 1-2-3 दिनमै अटोमेटिक कुनै सिम्टम्स नदेखाइकन निको पनि हुन सक्नुहुन्छ। लागेपछि केही सिम्टम्स देखाएर तपाईँले बलियो स्ट्रङ हुनुहुन्छ, तपाईँको इम्युनिटी पावर भने तपाईँ केही सिम्टम्सहरू देखाएर 1-2 दिनमा त्यसरी पनि ठिक हुनसक्छ। अथवा कमजोर इम्युनिटी छ, तपाईँको अरू सङ्क्रमण हुने चान्सेसहरू छ भने त्यसपछि तपाईँले बढी पनि गर्न, उपचार भनौँ न, के अरू पनि लिन सकिने सम्भावना हुनसक्छ। दर्शकबिन हामी निरन्तर बस्नै छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नवीन जोशी हुनुहुन्छ। उहाँ चाहिँ काउन्सेलिङ साइकोलोजिस्ट हुनुहुन्छ र एउटा प्रश्न डाटाको बारेमा सोध्नुभन्दा अगाडि चाहिँ, डाटा देखाउनुभन्दा अगाडि एउटा प्रश्न सोध्छु सरलाई।
यो पछिल्लो अवस्थामा यो कोभिड-19लाई चाहिँ विभिन्न बुद्धिजीवीहरूले चाहिँ मानव निर्मित भाइरस हो कि भनेर पनि एउटा शङ्का गरिरहेका छन्। यो चाहिँ चाइनाको उबान प्रान्तमा मात्रै फैलिएको छ र त्यहाँका सरकारले चाहिँ अत्यन्तै सजिलो तरिकाले चाहिँ यसलाई चाहिँ उहाँहरूले चाहिँ पार लगाइसक्नु भएको छ। के छ यसको फ्याक्ट चाहिँ के छ ठ्याक्कै बताइदिनुहोस्। राम्रो प्रश्न गर्नुभयो तपाईँले। सुरुको दिनहरूमा जब डिसेम्बर जनवरीमा यो कुराहरू निस्किएको थियो त्यतिखेर चाहिँ स्वाभाविक रूपमा एउटा चाइनाले बनाएको पो हो कि ह्युमन मेड हो कि भन्ने एउटा आशंका थियो। भले आशंका आजसम्म पनि निरन्तर राख्न त सकिन्छ, तर कुरो के हो त भन्दा फ्याक्ट हेर्दा त्यतिखेर नयाँ नोभेल कोरोना भाइरस 2019 भन्ने एउटा नाम राखियो। तर फेब्रुअरी 18मा जब त्यसलाई रिनेम गरियो, रिनेम भनेको चाहिँ कम्पेयर, अब यो एक्ज्याक्ट रिसर्च गर्दा यो कस्तो हो त भनेर फाइन्डिङहरू निकाल्दा यो चाहिँ SARS-CoV-2 भनियो। यसलाई के हो यो SARS-CoV-2 भनेको भने 2001 मा निस्केको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम, SARS-CoV-19 कोरोना भाइरस डिजिज भनेर राखियो। त्यो 2 भन्नुको मतलब पहिला 1 आएको थियो 2001 मा, यो चाहिँ यसको सेकेन्ड जेनेरेसन, उस्तै छ, मिल्दो छ, सिमिलर हो भनेर चाहिँ यसलाई राखियो, रिनेम गरियो। अब त्यो गर्दा यसको क्लिनिकल क्यारेक्टरिस्टिक्सहरू मिले र त्यसकारण यसलाई सिमिलर भनिएको। सिमिलर भइसकेपछि के हुन्छ, जस्तै तपाईँले अघि लकडाउनको कुरोहरू उठाउनु भयो नि। लकडाउन यदि SARS-CoV-1 र 2 उस्तै हो भने 2001 मा त लकडाउन भएको थिएन, अहिले किन भयो? झन् SARS-CoV-1 को त डेडलियर जुन मृत्यु हुने सम्भावना त 10 मा छ। त्यो भनेको 100 जनालाई लाग्दै 10 जना मर्छन् भन्ने हो। त्यो अवस्थामा नेपालमा पनि यतिकै इन्फेक्टेड थियो? त्यो अवस्थामा इन्फेक्सन कतिमा थियो, के थियो त्यो डाटाहरू अहिले एक्चुअल डाटाहरू छैन। तर विश्व त्रसित चाहिँ भएकै अवस्था हो त्यतिखेर पनि। तर त्यतिखेर पनि लकडाउन भन्ने कुरा गरिएन। लकडाउन एउटा नयाँ प्रचलन हो। यो इन्टरनेसनल अहिले त प्रोटोकल भन्यो, सबैले अब यो गरौँ न त भन्न थाले र केही लकडाउन गरे बापत सरकारलाई चाहिँ के फन्डिङ्सहरू राहतहरू आउँछ, सहयोगहरू आउँछ। के कारण चाहिँ आउँछ त सरकारलाई फन्डिङ चाहिँ? नेपाली जनतालाई चाहिँ त लकडाउन गरेर फन्डिङ आउँछ भने त्यो अहिलेको अवस्थामा स्वीकार्न सकिन्छ? एक्ज्याक्टली, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। हेर्नुहोस्, लकडाउन नेपाललाई मात्रै आउने होइन कि सहयोग। नेपाल जस्तै गरिबी मुलुकहरू जति पनि छन् त्यो गरिबी मुलुकहरूलाई चाहिँ अन्तर्राष्ट्रिय दात्री राष्ट्र सङ्गठनहरूले सहयोग दिन्छन्। उहाँलाई गरिब राष्ट्र त पालिनु त पर्यो होइन, त्यो कुराहरू सङ्क्रमण जोगिनु त पर्यो। त्यसकारण त्यो प्रिभेन्सन भनेर होइन मान्छेलाई चाहिँ के राहत दिनु भनेर पैसा सहयोग गर्छन्। नेपालमा पनि हेर्दा म तपाईँलाई डाटा देखाइदिउँला, झन्डै 20-22 अर्ब रुपियाँ जति सहयोग आइसकेको छ। तर अब देशमा कम्युनिस्ट सरकार छ हेर्नुहोस् होइन, जनता आज पनि भोकै बाटोमा, चौतारामा होइन, पुलमुनि कता कता सुतिराख्नु भएको छ। उहाँहरूको अवस्था दयनीय छ। यस्तो दयनीय अवस्थामा यो राहतले त्यति राहत चाहिँ नेपालमा सहयोग चाहिँ त्यति आयो। कतिले डोनेसन ऋण भनेर दिए, कतिले ऋण भने तिर्ने ऋण होइन त्यो, कतिले ऋण भनेर दिए, कतिले सहयोगै भनेर दिएका छन्। प्रिभेन्टिभ मेजर्स अपनाउनको लागि भनेर सहयोग दिएकोलाई चाहिँ ऋण भन्न कसरी मिल्ने होइन, त्यत्रो सहयोग चाहिँ आएको छ। त्यो सहयोगले अब 1-2 पोका तेलहरू पाए हाम्रा नेपाली जनताले होइन, गरिब निमुखा जनताहरूले 1-2 केजी चामलहरू पाए। तपाईँले देख्नुभयो होला 7 जना मान्छे राहत दिनेछन्, 1 जना मान्छे लिनेछ। यसरी लाइन पिण्ड दिए जस्तै लाइन लगाएर दिइरहेका छन्। अहिलेको अवस्थामा सहयोग त पर्याप्त छैन नै भनिरहेका छन्। जनताले सहयोग कुनै पनि हालतमा पर्याप्त होइन, नपाए जस्तै छ। यसरी महिनौँ दिन लकडाउनमा बस्यो भनिदियो। पूर्व तयारी नै यसरी, यो त 81 भएको निर्णय हो नि। पूर्व तयारी जब यो कुराहरूलाई पूर्व तयारी नगरिकन मेरो देशमा गरिब जनताहरू धेरै छन्। ती निमुखा जनताहरूले बिहान काम गरेर बेलुका खान्छन्। ती व्यक्तिहरूलाई कसरी मैले भोलि सामान जोह गर्न सकुँला, उहाँलाई कसरी उहाँको पेट पाल्ने, उहाँहरूको व्यवस्था चाहिँ कसरी गरौँला भन्ने कुनै पूर्व तयारी नगरिकन अब त 1 दिन 2 दिन बन्द गर्दा त ती व्यक्तिहरूलाई सङ्क्रमण हुन्थ्यो। त्यो भोकले ती मान्छे चाहिँ मर्न सक्छन्। भोकले मर्थे भने अब त मिडल क्लास ब्याकग्राउन्डका व्यक्तिहरूलाई पनि समस्या भइसक्यो। लगभग महिना दिन भइसक्यो अनि लकडाउनमा थियो। अब यो थपे छन्। यो हुँदा व्यक्तिले सञ्चो गरेर जो गरेर कमाएको भनौँ सञ्चित गरेको रकम पनि पैसा क्यास त बोकेरै बस्दैन नि त मान्छे, कतै न कतै त्यो इन्भेस्ट गरेको हुन्छ।
त्यो इन्भेस्ट गरेको पैसाले अहिले त फिर्ता आउनेवाला छैन। मान्छेसँग पैसा त सकिसके, भएको पैसा त अब के खाने, के लाउने त चिन्ता भएन, खाने के, कसरी खाने, मान्छे बस्नु त पर्यो नि। मान्छे बस्नु त पर्यो नि। एक्ज्याक्टली अब यो लकडाउनले भन्दा भोकमरीले चाहिँ मान्छे मर्छन्, र त्यो भोकमरीले मर्ने बेला त्यो व्यक्तिमा टेस्ट गर्यो भने कोरोना चाहिँ देखिन सक्छ है। यो यसरी चाहिँ रिलेट गर्न मिल्छ यसलाई चाहिँ। तर अब त्रास यस्तो अहिलेको छ। अवस्थामा के गर्नु पर्यो, अहिलेको अवस्थामा कसरी अगाडि बढ्नु पर्यो ठ्याक्कै भनिदिन्छ त। मनोवैज्ञानिक सन्तास एउटा छ व्यक्तिमा, अब कोरोना आइ नै हाल्यो, यहीँ छिर्यो, अब मर्छौँ, यस्तो गर्छौँ भन्ने किसिमले जुन प्रेजेन्ट गरिएको छ मेन स्ट्रिम मिडियाहरूले, एउटा त्यो भयो। अर्को भनेको विदाउट एनी एउटा भनौँ प्लान, सिस्टमेटिक प्लान, जब देशमा यसरी निमुखा जनता, गरिब जनताहरूलाई भोकै 7-8 दिन लाएर हिँडेर बिना चप्पल हिँडिरहेका छन्, पानी खान पाएको छैनन्, अरू घरहरूमा केही दियो भने तपाईँलाई कोरोना लाग्न पो सक्छ कि भनेर कुनै घर फ्यामिलीले तपाईँलाई राम्रो एउटा रेस्पोन्स नदिइरहेको अवस्था छ। यस्तो भेदभावपूर्ण सन्तास फैलाएको छ। यसले हुँदा यो अवस्थाले हेर्नुहोस् है के भन्छ भने, एउटा वैज्ञानिकले भनेका छन्, यु आर फ्री टु डिसाइड एनिथिङ। तपाईँलाई कुनै पनि कुरा डिसिजन लिन सक्नुहुन्छ, तपाईँलाई जे गर्न मन लाग्छ त्यो गर्न चाहिँ सक्नुहुन्छ, तर यु आर फ्री टु डिसाइड एनिथिङ वाट एभर यु वान्ट, बट यु आर नट फ्री टु बियर द कन्सिक्वेन्सेस द्याट युर डिसिजन टुक। तपाईँले कुनै पनि निर्णयहरू लिन सक्नुहुन्छ, तर तपाईँले लिएको निर्णयले निम्त्याउने प्रकोपहरू, निम्त्याउने हानि नोक्सानीहरू चाहिँ मैले गर्दा होइन, यो आफैले गरे भएको हो भन्न चाहिँ सक्नुहुन्न। त्यो हानि कस्तो छ हेर्नुहोस् त। लाखौँले आफ्नो जागिर गुमाएका छन्, अहिले लाखौँले खान पाएका छैनन्। त्यो त तपाईँको एक ठाउँ मात्रै होइन नि सर, विश्वमा नै त्यही अवस्था छ नि अहिलेको अवस्था हेर्ने भने। विश्वमै यस्ता देशहरू पनि छन् कि जहाँ 21-22वटा देशहरू यस्ता पनि छन् कि जुन ठाउँमा लकडाउनै छैन, र पनि त्यो देशहरूमा मर्नेको त्यहाँको अवस्था भयावह छैन। त्यहाँको अवस्था जुन 20-21वटा देश भने मैले, त्यहाँको अवस्था एकदमै नर्मल अवस्थामै छ। जस्तै ल हुन्छ, तपाईँको फ्याक्ट हेरौँ के छ, त्यो तपाईँको डाटामा के छ त्यो क्लियर, विश्वमा कोभिड-19 को अवस्था के छ र नेपालमा चाहिँ अवस्था कस्तो हुन्छ त्यो हेरौँ न। तपाईँको डाटा पनि के तपाईँलाई म डाटा देखाउँछु। 20-21वटा देशहरू जहाँ लकडाउन गरिएको छैन तैपनि त्यो ठाउँमा मृत्यु हुनेको सङ्ख्या जम्मा 2 डिजिटमा छ है। भने लकडाउन भएको ठाउँमा चाहिँ किन यस्तो भयो भन्दा, मैले अघि तपाईँलाई भने लकडाउन जुन ठाउँमा भइरहेको छ त्यो ठाउँमा पहिला पनि यति नै मान्छे मर्थे। लकडाउनलाई अब मैले इटली र अमेरिकामा त्यति नै मान्छे मर्थे। तपाईँलाई म देखाउँछु, डाटा देखाउँछु, तपाईँ मैले देखाउनु पर्दैन। सिडिसी भन्ने उहाँहरूको अफिसियल वेबसाइट छ। सिडिसी भने कुन देशको हो? यो अमेरिकाको। अमेरिकामा त मान्छे मरिरहेका छन् त। अनि त्यही त, त्यहाँ गएर हेर्दा तपाईँले सिडिसीले के लेखेको छ भने, मान्छे मर्यो हामीले रिपोर्ट दिनुपर्छ। अस्पतालमा आएको मान्छे मर्दा उसले स्पष्ट लेखेको छ, हामीले मान्छे मर्दा रिपोर्ट दिनुपर्छ। अनि रिपोर्ट दिँदा के हुन्छ भने, यो मान्छे त मर्यो, यसमा कोरोना छ कि छैन भनेर टेस्ट गरिदेऊ न एकपल्ट भन्छन् नि। अनि त्यो टेस्ट गर्दा पोजिटिभ देखिन्छ, तर त्यतिखेर रिपोर्ट अनि विश्वभरि फैलिसक्छ, यो मान्छे कोरोनाले मर्यो है भनेर। तर त्यो व्यक्तिको एक्चुअल डेथ पछि पोस्टमार्टम गर्दा कोरोना नभएर अरू नै हुन्छ। यसलाई हामीले रोक्न सकेका छैनौँ। यो एकदमै ठुलो इन्फोडेमिक भएको छ, हामी यसको चाहिँ शिकार नै भएका छौँ उसले भनेर लेखेको छ। रोगले भन्दा चाहिँ त्रासले मरेका छन्। र मान्छे मर्नेको सङ्ख्या तपाईँले सिडिसीमा गएर हेर्नुभयो भने निमोनियाले मर्नेको सङ्ख्या 37-38 हजार छ। सिम्पल फ्लूले मर्नेको सङ्ख्या यस्तै 4-5 हजार छ। कोरोना र सिम्पल फ्लूले मर्नेको सङ्ख्या बराबरी छ। तपाईँले सिडिसीमा गएर, सेन्ट्रल डिजिज फर कन्ट्रोल एन्ड प्रिभेन्सनमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ इक्वल छ। र अरू रोगले मर्नेको सङ्ख्या धेरै छ। त्यसमा पनि यो कोरोना भाइरस कारण धेरैजनाको भयावह अवस्था छ, मृत्यु भइरहेका छन्। नेपालमा पनि अहिले पछिल्लो अवस्था हेर्ने हो भने क्वारेन्टाइनमा नै मानिसहरू मृत्यु भइरहेका छन्, तर उहाँहरूको चाहिँ टेस्ट चाहिँ तुरुन्त मात्रामा भएको छैन, र जो मृत्यु हुनुहुन्छ उहाँहरूको चाहिँ कोरोना भाइरस हो भनेर सरकारले भनिरहेका छैनन्। यसको चाहिँ के हो खास अवस्था? यसको अवस्था के हो भने, तपाईँले एकपल्ट म तपाईँलाई मृत्यु हुनेको कारण भन्छु। पहिला के हो भन्दा, मान्छेलाई एउटा सुरुमै फियर जेनेरेसन गराइयो, क्रिएट गराइयो, तपाईँलाई डराइयो अनावश्यक।
कि कोरोनाले मान्छे यसरी मर्छन्, यसो गर्छन्, यसरी चाहिँ हामी सुरक्षित हुनुपर्छ र यो कुराहरूले चाहिँ तपाईँलाई डेन्जर छ र कोरोनाले तपाईँको ज्यान लिन सक्छ कि विश्वमा यति मान्छेको ज्यान लिइरहेको छ भनेर डराइयो। तर एक्चुअली त्यो कुरा हामीले रिपोर्टहरू हेर्दा बुझ्दा, म त पढे लेखेको मान्छे हो, म मात्रै होइन कि तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू जस्तै पढे लेखेको मान्छेले चाहिँ सुन्नुभन्दा पनि लेखेको चाहिँ के छ त्यो पढ्नुपर्छ। मैले मास्टर्स इन काउन्सिलिङ साइकोलोजीसम्म मैले अध्ययन गरेको छु होइन, मास्टर्स डिग्रीसम्म। भने मैले अब तपाईँले जे बोल्नुभयो त्यही कुरालाई विश्वास गर्नु हुँदैन क्या। तपाईँहरूको आफ्नो पनि त केही कुराहरू राय चाहिन्छ, एनालिसिस हुनुपर्छ। अब क्वारेन्टाइनमा कसरी मान्छे मर्छन्, के हुन्छ भनेर म तपाईँलाई भनिरहेको कुरा के हो भने सुरुमै तपाईँलाई डराइदियो कि कोरोना लागेपछि तपाईँलाई क्वारेन्टाइन राखिन्छ, उपचार छैन, यसको उपचार छैन, यसलाई भन्छ नोसिबो इफेक्ट। हेर्नुहोस् है, एउटा प्लेसिबो इफेक्ट हुन्छ, एउटा नोसिबो इफेक्ट हुन्छ। प्लेसिबो इफेक्टले के गर्छ भने तपाईँलाई क्यान्सरै भयो भने पनि तपाईँलाई भिटामिन दियो भने, तपाईँलाई कुनै एउटा औषधि, मैले यो औषधि अमेरिकाबाट मगाएको, मैले यो औषधि विशेष तपाईँहरूको लागि मगाएको, यो खाएपछि तपाईँ ठिक हुन्छ भन्यो भने त्यो बिरामी निको हुने चान्सेस धेरै हुन्छ। उसको शरीरले त्यो किसिमको हर्मोन्सहरू प्रोड्युस गर्छ। मलाई राम्रो औषधि भेटिसक्यो, अब चाहिँ यो राम्रो हुन्छु है भनेर त्यो किसिमको मेन्टालिटी बनाउँछ र त्यो किसिमको उसको एउटा ब्रेन चल्छ र ऊ ठिक हुन सम्भावना हुन्छ। त्यसलाई प्लेसिबो इफेक्ट भन्छ। नोसिबो इफेक्ट भनेको के हो भने तपाईँलाई सुरुमै यसको कोरोना लागेर मान्छे मर्छ, उपचार छैन। हेर्नुहोस् त, उपचार छैन भनेपछि मान्छेलाई लागेपछि लगभग त्यो मान्छे मर्ने सम्भावना चाहिँ 90% हुन्छ। किन, अब अघि मैले जस्तो भने जस्ता क्यान्सर भएकोलाई भिटामिन दिँदा उसले बाँच्ने आशा पलाउँछ भने त्यसलाई प्लेसिबो इफेक्ट भन्छ, त्यो ढाडस दिनुलाई। अब यहाँ उपचार छैन भनेपछि यसलाई नोसिबो इफेक्ट भयो। यसले मान्छे इनकेस नमर्ने नै थियो भने पनि यसले मान्छेको लागि डराएर सन्तास फैलाएर मर्ने सम्भावना बढी भयो। क्वारेन्टाइनमा राखियो, क्वारेन्टाइनमा राखिसकेपछि उसलाई कुनै पनि व्यक्ति आउँदैन छुनको लागि, ढाडस दिनको लागि, सोसल सपोर्ट दिनको लागि होइन, तपाईँलाई केही हुँदैन, हामी छौँ, ठिक गर्छौँ भन्ने कुनै छैन। औषधि छैन भनिदिन्छन्, सक्यो। के अरे टेस्ट पोजिटिभ भएर के गर्नु, औषधि छैन भने ऊ त्यही नोसिबो इफेक्टले मान्छे मरिरहेका हुन्। हुन्छ, तपाईँको फ्याक्ट चाहिँ त्यो डाटा हेरौँ अनि त्यसपछि फेरि सर्टकटमा कुराकानी गर्छौँ। हुन्छ, डाटा पक्कै पनि अहिले पछिल्लो अवस्थामा चाहिँ यो कोरोना भाइरसको कारण चाहिँ विश्वमा नै धेरै मानिसहरू मृत्यु भइरहेका छन्। अब तपाईँको डाटा अनुसार चाहिँ ती मानिसहरू मृत्युको कारण चाहिँ फरक आएको छ। त्यसो भने अब यो यसका लागि यो के छ, अब रोकथामका लागि चाहिँ के छ यसको उपाय र यसको यो भ्याक्सिन निस्किने सम्भावना चाहिँ के छ, हामी अन्त्यमा छौँ? अब यो तपाईँको भ्याक्सिन आउला आउँदैन यसको कुरो चाहिँ, यो कुरो चाहिँ मलाई ठ्याक्कै अब थाहा हुँदैन होइन। तर एउटा भनौँ केही पढेको वा बुझेको वा आफ्नो एउटा भनाइ राख्दा चाहिँ, भ्यूहरू मेरो भनौँ ओपिनियन राख्दा भ्याक्सिन्स आउन सक्ने सम्भावना चाहिँ बढी छ। होइन भने यो सिम्पल फ्लू भाइरसलाई, फ्लू लाइक भाइरस होइन लाई यसरी विश्वभरि नै यो सन्तास पार्ने अवस्था थिएन। यसको भ्याक्सिन आउने सम्भावना चाहिँ बढी छ। भनेपछि तपाईँ पनि नेपालमा हुनुहुन्छ, नेपालमा पनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेछ। तपाईँ निस्किनु पऱ्यो भने चाहिँ कसरी निस्किनुहुन्छ? तपाईँ त त्यति डराउनु हुन्न नि अहिलेको अवस्थामा, कसरी निस्किनुहुन्छ ठ्याक्कै भन्नुहोस्। यो त तपाईँले कस्तो प्रश्न गर्नुभयो कि म पनि यो सरकार भनौँ यो देशको नागरिक हो नि, देशमा जे नियम लागेको छ त्यो नियम त मैले पनि अपनाउनु पर्छ। मास्क लाउनुहुन्छ? मैले बकाइदा मास्क लाउनै पर्छ, यो त नियम लाग्यो। सेनिटाइजर पनि लाउनुहुन्छ? मैले सेनिटाइजर प्रयोग गर्दैन, पन्जा लाउँदिनँ, तर मास्क लाउँछु। मास्क मैले नलाइकन म बाहिर, अहिले त बाहिर जानु त मेरो त्यति काम छैन, कहीँ पनि जानु परेको छैन होइन। जानु परिहाल्यो, अब मैले कुनै ठाउँमा इन्टरभ्यू दिन, कुनै ठाउँमा भनौँ यो अनलाइन काउन्सिलिङहरू चलाउन जाँदा, मेरो अफिससम्म मैले अब अनलाइन काउन्सिलिङहरू गरिरहेको छु, त्यहाँ जाँदा चाहिँ मैले मास्क लाएरै जानुपर्छ। त्यो त नियमै बनेको छ, त्यो जानु परेको हुन्छ। जोशी सर, हामी अन्त्यमा छौँ। हामीले चाहिँ तपाईँलाई सोध्न केही छुट्याएको र तपाईँलाई ठ्याक्कै भन्नै पर्ने कुरा जो हाम्रा नेपाली दाजुभाइलाई चाहिँ अहिलेको अवस्थामा भनिदिनुहोस् न, के छ?
म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मैले तपाईँलाई कोभिड-19 अथवा SARS-CoV-2बाट कति डराउने कति नडराउने भन्ने कुरा त्यहाँ फिगर डाटाहरूबाट प्रेजेन्ट गरेर तपाईँलाई मैले सम्पिसकेँ। त्यस पश्चात पनि तपाईँलाई यसको अझै केही शङ्का लाग्छ भने तपाईँहरूले मैले भनेका रिसर्च आर्टिकल्सहरूमा गएर पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कति डराउने हो, कति हामीलाई आवश्यक छ, यसको कति डर आवश्यक छ, कति अनावश्यक भइरहेको छ, कसरी चाहिँ प्रिभेन्सन गर्ने वा के गर्ने भनेर। र अब मैले तपाईँलाई मैले आफ्नो पेसागत हिसाबले भन्नुपर्दा म एउटा संस्थाको भनौँ पदमा बसेर बोलिरहेको मान्छे र सँगसँगै हामीले यही काउन्सिलिङ जो अल्टरनेटिभ थेरापी पनि भनिन्छ, मानसिक स्वास्थ्यलाई हामी मध्यनजर गर्दै निरन्तर वर्षौँदेखि यो चाहिँ कुरामा जुन हामी यसमा लागिरहेका छौँ, तपाईँहरूलाई सेवा दिइरहेछौँ। यसमा म के भन्न चाहन्छु भने हामी यो अवस्थामा हुँदा सुरक्षित, स्वस्थ र एकदमै खुसी भएर बस्न सक्नुपर्छ। त्यसको लागि के गर्ने त भन्ने तपाईँहरूलाई प्रश्न उठ्न सक्ला। त्यसको लागि तपाईँले बढीभन्दा बढी आफू इङ्गेज हुनुपर्छ आफ्नो फ्यामिलीसँग, आफ्नो कुनै कामसँग, कुनै न कुनै नयाँ किसिमका केही कामहरू गर्नुहोस् अथवा केही खेलकुद, आफ्नो इन्डोर गेम्सहरू खेल्नुहोस्, साथीहरूसँग साथीभाइसँग केही च्याट गर्न प्रयास गर्नुहोस्, अथवा बारी छ भने तपाईँको घर नजिकै बारीमा केही खन्नुहोस्, होइन, केही लाउनुहोस्, अब के न के किसिमले तपाईँले आफूलाई किप बिजी योर माइन्ड। एउटा अर्को, कोरोना रिलेटेड न्युजहरू बिल्कुलै बन्द गरिदिनु होला तपाईँले। तपाईँलाई थाहा छ यसको उपचार छैन भने तपाईँको घरमा आएर यसै कोरोना छिर्दैन, तपाईँले सुरक्षित यसै पनि हुनुहुन्छ। यदि लकडाउन सुरक्षित होइन भने यसको यो गर्नुको अर्थ छैन। यसलाई पनि हेर्नु चाहिँ उचित छैन। यो अहिले तपाईँले भनिरहेको मैले भनेको लकडाउन यदि सुरक्षित हो भने घरमा बसिरहँदा तपाईँले 10 पल्ट चाहिँ हात धुनु, होइन, मास्क घरभित्रै बस्दा मास्क लाउनुको कुनै अर्थ हुँदैन। तपाईँलाई सरकारले लकडाउनै हो सुरक्षित भनिसकेपछि है, तपाईँले अब अरू व्यक्तिसँग त एक्सपोज हुनुहुन्न नि त, भाइरस भएको व्यक्तिहरूसँग भने तपाईँ सुरक्षित बसेर शान्त तरिकाले। कति मान्छे मरे त्यो तपाईँको बिजनेसको कुरो होइन। तपाईँले मरेर के गर्नुहुन्छ र? ल मानौँ युएसएमा 10,000 मान्छे मरे, तपाईँले त्यो केही गर्न सक्नुहुन्छ? सूचना त लिनु पर्यो नि सर। के गर्ने सूचना लिएर? तपाईँ जानकारी नलिने अहिलेको अवस्था भनौँ न, ल मानौँ सूचना लिएर चाहिँ के गर्ने? त्यो एउटै हो। त्यसको एउटै फाइदा के हो भने, फाइदा भन्ने कि बेफाइदा भन्ने, त्यसको मनोबल मात्रै घट्छ। त्यो नोसिबो इफेक्टले मान्छे मर्छ। कोरोना यहाँ पुग्छ पुग्दैन थाहा छैन, दिनदिनै यति मान्छे मरे भनेर जब तपाईँ सूचना लिन थाल्नुहुन्छ तपाईँ चाहिँ साइकोलोजिकली डिस्टर्ब भएर तपाईँलाई निद्रा नलाग्ने, आत्तिने, भोलि गएर कोरोना देशबाटै हराए तापनि, मानौँ यो लकडाउन सकेर देशबाटै हराए तापनि तपाईँको मनमा त्रास चाहिँ आजीवन गढिरहन्छ। रिमेम्बर मी, तपाईँले 100वटा राम्रो मेसेज पाउनुभयो तर पनि एउटा नेगेटिभ मेसेज पाउनुभयो, त्यो भनेको डेथ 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 भने त्यो 100वटा मेसेज, पोजिटिभ मेसेजलाई एउटै मेसेजले काटेर तपाईँको त्यो सबै मेसेजलाई डिलिट गर्न सक्छ र तपाईँमा त्यो मेसेज हाबी हुन सक्छ, जसले तपाईँको मनोबल घटाउने, मनोबल घट्ने बित्तिकै तपाईँको शारीरिक स्वास्थ्य पनि घटेर एकदमै विक हुन थाल्छ। अरू रोगहरू लागेर तपाईँ चाहिँ भनौँ शिकार हुन सक्नुहुन्छ, तपाईँको मृत्यु पनि हुन सक्ला। त्यसकारण तपाईँलाई कुनै फाइदा छैन सूचना लिएर। के सूचना लिने? मरेको सूचना लिनुको कुनै अर्थै छैन, कुनै अर्थ छैन। त्यसले तपाईँलाई हानि मात्रै पुर्याउँछ। त्यो सूचना लिन बन्द गरिदिनु होला। भनेपछि आफ्नै परिवारसँग बसेर अहिले चाहिँ लकडाउनमा चाहिँ बस्नुपर्छ तपाईँको। लकडाउन त सरकारले नियम आह्वान गरेको छ, लकडाउनमै बस्नुहोस्, तपाईँहरूले जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस्, तपाईँहरूको घरभित्र चाहिँ भाइरस छैन भन्छु क्या म। हस् जोशी सर, एकदम धन्यवाद दिन चाहन्छु यो समय र जानकारीलाई। र धेरै जनताहरूलाई चाहिँ यो भ्रमको चिरफार पनि गरिदिनु भयो। कतिपयले यसलाई नेगेटिभ पनि सोच्नु होला, पक्कै तपाईँहरूले यो बारेमा आफ्नो विचार राख्न सक्नुहुन्छ र सम्पूर्ण जनताहरूले पनि यो हेर्दै हुनुहुन्छ होला। सम्भवतः सबैलाई धन्यवाद दिँदा हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु।